सबैजनालाई गुड इभिनिङ। अब आज हामी हिजो मैले दिएको डेटा सेटमा काम गर्छौँ है। सो हिजो चाहिँ हामीले एउटा डे 10 भन्ने डेटा सेटमा थोरै लास्ट आवरतिर काम गरेका थियौँ। त्यो डेटा सेटलाई हामीहरू युज गरेर आज थोरै एक्स्ट्रा कामहरू त्यसमा गर्छौँ। यदि त्यो कसैसँग डेटा सेट छैन भने मैले फेरि च्याट बक्समा त्यो डेटा सेट राखिदिन्छु। डेटा 10 नाम गरेको डेटा सेट छ च्याट बक्समा। सो यो डेटा सेटमा यो डेटा सेट चाहिँ हामीले स्टाटामा निकाल्नको लागि त्यो डेटा सेटलाई डाउनलोड गरेर एउटा फोल्डरमा राख्ने र ओपन गरेर डेटा सेट ओपन गर्ने हो। सो यसको बारेमा मैले हिजो थोरै भनिसकेको छु कि यो डेटा सेट चाहिँ युएसमा गरिएको एउटा सर्वे हो जहाँ चाहिँ इन्डिभिजुअल्सहरूले पर आवरमा कति आम्दानी गर्छन् भन्ने बारेमा डेटा रेकर्ड गरिएको छ। यसमा चाहिँ 500 जना जति इन्डिभिजुअल्सहरूको रिस्पोन्स छ, 540 रिस्पोन्सेसहरू छ है। सो अर्निङ्स भन्नाले चाहिँ पर आवर अर्निङ्स इन डलर हो, 1 घन्टामा कति डलर कमाउँछ भन्ने। यो एक्सपिरियन्स भनेको चाहिँ उसको एक्सपिरियन्स इन इयर्स हो, कति वर्ष कति महिना, यसलाई चाहिँ डेसिमलमा लगिएको छ। त्यस्तै गरेर म्यारिड भनेको ऊ चाहिँ विवाहित छ कि छैन भन्ने हो। एस भनेको चाहिँ स्कुलिङ इयर्स हो भने मेल फिमेललाई चाहिँ 10 क्याटेगोरीबाट छुट्याएको छ। यसको डिस्क्रिप्सन चाहिँ मैले लेबलिङबाट यहाँ लेखिदिएको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। जस्तो मेल भन्ने भेरिएबलमा यसले जेन्डरलाई रिप्रेजेन्ट गरेको छ, जहाँ मेल भनेको 1 फिमेल भनेको 0 हो। एस भनेको इयर्स अफ स्कुलिङ हो। म्यारिड भनेको चाहिँ म्यारिटल स्ट्याटस हो, जहाँ म्यारिड 1 र अनम्यारिड 0 छ। अनि यो एएसभिएबिसी भनेको चाहिँ मान्छेहरूको सोच्ने क्षमताको स्कोरिङ हो, यसलाई इन्डेक्सिङ गरिएको छ र जति बढी ठुलो नम्बर आयो उसको सोच्ने क्षमता त्यति नै बढी भन्नेले देखाउँछ। एसएम भनेको मदर्स स्कुलिङ इन इयर्स हो। एसएफ भनेको चाहिँ फादर्स स्कुलिङ इन इयर्स हो। एक्सपिरियन्स मैले अघि भनिसकेँ र अर्निङ्स भनिसकेँ। सो यसको आधारमा हामीहरूले हिजो बेसिक रिग्रेसनहरू रन गरेर हेरेका थियौँ। म त्यो रिग्रेसनलाई फेरि एकचोटि रिपिट गर्छु। अघि हामीहरूले चाहिँ सिम्पल रिग्रेसन रन गरेका थियौँ। फर्स्टमा हामीहरूले चाहिँ अर्निङ्सलाई डिपेन्डेन्ट भेरिएबल मानेर स्कुलिङलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल मान्दा एउटा रिग्रेसन रन गरेका थियौँ। सो यसलाई हामीले कसरी इन्टरप्रेट गरेका थियौँ त भन्दा, सो एक वर्ष एक्स्ट्रा पढ्ने हो, स्कुलमा 1 वर्ष एक्स्ट्रा पढ्ने हो, एउटा थप क्लास पढ्ने हो भने पर आवर चाहिँ उसले $2.45 बढी कमाउँछ। सो 1 इयर एक्स्ट्रा स्कुलिङले चाहिँ आवरली वेज रेटमा $2.45 वृद्धि गर्छ भनेर हामीले यसलाई व्याख्या गरेका थियौँ। त्यसपछि हामीले अर्को एउटा भेरिएबल एड गऱ्यौँ कि अर्निङ्स चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। हामीले स्कुलिङ र एक्सपिरियन्सलाई पनि एड गऱ्यौँ। सो अब यसमा एक्सपिरियन्सलाई एड गर्दाखेरि यसले यहाँ धेरै स्ट्यान्डर्ड एररहरू गायब गरिदियो। सो यो चाहिँ किन यस्तो आएको होला भने यहाँ हामीले कहिलेकाहीँ गर्दाखेरि यस्तो मिस्टेक हुन्छ। तपाईँले डिपेन्डेन्ट भेरिएबल जसलाई राख्नु भएको छ, फेरि त्यही डिपेन्डेन्ट भेरिएबलमा क्लिक गरेछु होइन, मैले 2 चोटि डिपेन्डेन्ट भेरिएबलमा क्लिक गरेछु। 2टा डिपेन्डेन्ट पनि त्यही, इन्डिपेन्डेन्ट पनि त्यही आएछ, त्यही भएर यस्तो अमिट भएर आयो। सो कहिलेकाहीँ यस्तो समस्या आयो भने हामीले यहाँ चेक गर्नुपर्छ कि कमान्डमा केही चिज गल्ती त भएको छैन भनेर। सो अर्निङ्स चाहिँ डिपेन्डेन्ट छ, त्यसपछि इन्डिपेन्डेन्ट 2 चोटि अर्निङ्स आयो है। फेरि 2 चोटि क्लिक भएछ, अर्निङ्स 1 चोटि, त्यसपछि हामीले स्कुलिङ इयर्स र त्यसपछि चाहिँ हामीहरूले एक्सपिरियन्स। त्यसपछि यसलाई हामीले कसरी इन्टरप्रेट गरेका थियौँ त भन्दा, अब यहाँ चाहिँ अर्को भेरिएबल पनि भएको हुनाले हामीले 2.67 को इन्टरप्रिटेसन कसरी गर्नुपर्छ त भन्दा, अदर थिङ्स रिमेनिङ द सेम भनेको एक्सपिरियन्स इयर चेन्ज नहुँदाखेरि हामीले 1 वर्ष एक्स्ट्रा पढ्यौँ भने पर आवरली वेज रेट चाहिँ $2.67 वृद्धि हुन्छ भने 1 इयर एक्स्ट्रा एक्सपिरियन्स हुने हो भने पर आवर वेज रेट चाहिँ $0.56 चाहिँ वृद्धि हुन्छ भनेर यसरी हामीले व्याख्या गर्थ्यौँ। सो यसलाई अब लग फर्ममा पनि लान मिल्छ। लग फर्ममा हामीहरू वेजलाई लग लिएर अथवा अर्निङ्समा लग लिएर हिजोको जसरी व्याख्या गर्न सक्छौँ। जस्तो एउटा गरेर हेरौँ होइन। त्यसको लागि हामीले के गर्नु पर्यो त, पहिला यो अर्निङ्सको लग लिनु पर्यो। लग अर्निङ्स
log earnings equals to log of earnings. सो यसको लग भ्यालु हामीले लियौँ, त्यसपछि हामी नयाँ रिग्रेसन रन गर्छौँ कि रिग्रेसन डिपेन्डेन्ट भेरिएबलमा चाहिँ लग लगाएर लग EARNINGS अनि इन्डिपेन्डेन्ट भेरिएबल भनेको तिनै हो एस र एक्सपिरियन्स है। अब यसको इन्टरप्रिटेसन चाहिँ मैले हिजो के भनेको थिएँ त भन्दा सम्झिने सजिलो तरिका के हो भने यता लग लगाएपछि यो डिपेन्डेन्ट भेरिएबलमा लग लगाएपछि यसको भ्यालु खुम्चिन्छ, त्यही भएर 100ले गुणा गरेर मात्रै व्याख्या गर्नुपर्छ भन्ने थियो हैन। सो डिपेन्डेन्ट भेरिएबलमा लग लाग्ने बित्तिकै यसको भ्यालु खुम्चेर एकदम सानो कोफिसियन्ट्सहरू आउँछ, त्यसले गर्दाखेरि हामीहरू यसलाई 100ले गुणा गरेर अनि मात्रै व्याख्या गर्छौँ। अनि अर्को चाहिँ मैले के भनेको थिएँ भने जहाँ जहाँ लग लाग्छ त्यहाँ पर्सेन्टेज भन्ने टाँसिहाल्नुपर्छ व्याख्या गर्दाखेरि। सो अब यो 0.12 लाई हामी कसरी व्याख्या गर्थौँ त भन्दा हामीहरू इफ स्कुलिङमा त लग लागेको छैन नि हैन, स्कुलिङमा लग लागेको छैन, त्यही भएर हामीहरू स्कुलिङ इज इन्क्रिज्ड बाई 1 इयर भन्छौँ, 1% भन्दैनौँ किनकि स्कुलिङमा लग लागेको छैन। इफ स्कुलिङ इज इन्क्रिज बाई 1 इयर अर्निङ्स will increase by ... % भन्छौँ किनकि हामीहरूको अर्निङ्समा लग लागेको छ कि अर्निङ्समा लग लाग्ने बित्तिकै यहाँ पर्सेन्ट भन्ने टाँसिहाल्नु पर्यो अर्निङ्समा। अनि अर्को पनि के लेख्नु पर्यो त भन्दा अदर थिङ्स रिमेनिङ द सेम भनेको एक्सपिरियन्स लगायतका अरू चिजहरू परिवर्तन भएन भने 1 वर्ष एक्स्ट्रा स्कुल पढ्दाखेरि अर्निङ्स यति % बढ्छ भन्नु पर्यो। अब यति % भने के हो त भन्दा यसलाई डाइरेक्ट नराखेर हामी के गर्छौँ त यसलाई 100ले गुणा गरेर राख्छौँ। डिपेन्डेन्ट भेरिएबलमा मात्रै लग लाउने हो भने गुणा गर्ने, इन्डिपेन्डेन्ट भेरिएबलमा मात्रै इन्डिपेन्डेन्ट भेरिएबलमा मात्रै लग लाउने हो भने 100ले भाग गर्ने भन्ने थियो हिजो हामीले। सो यहाँ चाहिँ डिपेन्डेन्ट भेरिएबलमा मात्रै लग लागेको छ, त्यही भएर यसलाई 100ले गुणा गर्छौँ र यहाँ पर्सेन्ट लेख्दाखेरि कति % लेख्छौँ त हामी 12.36% भनेर लेख्छौँ। सो यो चाहिँ भयो हामीहरूको स्कुलिङ इयरको कोफिसियन्टको व्याख्या। अब अर्कोको पनि ठ्याक्कै गर्नु पर्यो कि एक्सपिरियन्सको पनि। एक्सपिरियन्समा पनि लग लागेको छैन, त्यही भएर हामीले 1% भन्ने लेख्नु भएन, 1 इयर लेख्नु पर्यो। अर्निङ्स विल इन्क्रिज बाई % भन्नु पर्यो किनकि अर्निङ्समा लग छ। अब कति % भन्दा यसलाई 100ले गुणा गर्नु पर्यो। यो भनेको 3.5% हुन्छ होला, 100ले गुणा गर्दाखेरि 3.5%। सो यसरी हामीले डिपेन्डेन्ट भेरिएबलमा मात्रै लग लगाउने हो भने के हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबल एक एकाइले बढ्दा, जुन एकाइमा नापिएको छ त्यो एक एकाइले बढ्दाखेरि डिपेन्डेन्ट भेरिएबल चाहिँ यदि % ले बढ्छ भनेर भन्नुपर्छ र त्यो % निकाल्दाखेरि हामीले यहाँ आएको नम्बरलाई 100ले गुणा गरेर अनि मात्रै % भन्नुपर्छ। अब यहाँ हामी अर्को चाहिँ एक्सपेरिमेन्ट गर्न राम्रो हुन्छ कि हुँदैन भनेको अर्निङ्समा लग नलगाउने तर एटापट्टि लग लगाउने भयो भने त्यो त्यति खासै मिनिङफुल हुँदैन। मैले हिजो पनि भने हैन, जस्तो 1% बढी पढ्यो भने के हुन्छ भन्ने क्वेसन त्यति सोध्न सान्दर्भिक हुँदैन। एक्सपिरियन्समा 1% वृद्धि भयो भने के हुन्छ भन्ने क्वेसन पनि सोध्न त्यति सान्दर्भिक हुँदैन। त्यो भएर हामीहरू यतापट्टि लग लगाउने यतापट्टि चाहिँ नलगाउने त्यस्तो खालको रिग्रेसन चाहिँ यसमा गर्दैनौँ। ल अब यसमा कुनै क्वेसन छ भने च्याट बक्समा राखिराख्नुहोस् हैन, अहिले हामीहरू छलफल गर्छौँ। तर आजको लागि चाहिँ हामीहरू अर्को एउटा नयाँ कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गर्छु। सो त्यो कन्सेप्ट चाहिँ के हो भने अब हामीहरूले कुनै बेला जस्तो अघि हामीले नोमिनल भेरिएबल भनेर भनिराखेका छौँ हैन, त्यो नोमिनल भेरिएबललाई पनि हामीले रिग्रेसनमा युज गर्न पर्ने अवस्था आउँछ कहिलेकाहीँ। जस्तो मानौँ न अब यही अर्निङ्सकै केस मानौँ न, अर्निङ्सलाई केले प्रभाव पार्छ होला त नेपालमा, मान्छेले कति आम्दानी कमाउँछ, ज्याला कति पाउँछ भन्नेलाई केले प्रभाव पार्छ होला त भन्दा एउटा त उसले कति पढेछ भन्नेले प्रभाव पार्छ। सो यसलाई सङ्ख्यामा नाप्न सकिन्छ हैन। अनि उसको उमेर कति छ भन्नेले प्रभाव पार्छ होला, त्यसलाई सङ्ख्यामा नाप्न सकिन्छ। त्यस्तै गरेर अब ऊ चाहिँ
एउटा एजुकेसन, एउटा उसको एज कति छ भन्नेमा प्रभाव पर्छ। अब अरू चिजले पनि प्रभाव पार्छन्, जस्तो मानौ कि ऊ चाहिँ गभर्नमेन्ट सेक्टरमा काम गर्छ कि प्राइभेट सेक्टरमा काम गर्छ, यसले पनि प्रभाव पार्छ ज्यालामा। त्यस्तै गरेर ऊ मेल हो कि फिमेल हो भन्नेले पनि प्रभाव पार्छ। त्यस्तै गरेर अर्को चाहिँ ऊ अर्बन एरियामा काम गर्छ कि रुरल एरियामा काम गर्छ, किनकि रुरल एरियामा गयो भने के हुन्छ त विभिन्न दुर्गम भत्ताहरू पाइन्छ, ज्याला दर बढी हुनसक्छ। सो यहाँ हामीले भन्न खोजेको कुरो के हो भने कुनै पनि भेरिएबललाई एफेक्ट गर्ने भेरिएबलहरू जहिले पनि सङ्ख्यामा मात्रै नाप्न सकिने भेरिएबल हुँदैनन्। जस्तो नेपालकै केस हेर्ने हो भने ज्याला दरलाई चाहिँ जेन्डरले धेरै प्रभाव पारिराखेको छ। त्यस्तै गरेर कुन ठाउँमा काम गर्छ, रुरल एरियामा काम गर्छ कि अर्बन एरियामा काम गर्छ, त्यसले प्रभाव पारिराखेको हुन्छ। त्यस्तै सरकारी क्षेत्रमा काम गर्छ कि प्राइभेट क्षेत्रमा काम गर्छ, त्यसले प्रभाव पारिराखेको हुन्छ भने एज र एजुकेसनले पनि केही हदसम्म प्रभाव पार्छ। सो यसरी हामीहरू रिग्रेसनमा कहिलेकाहीँ के गर्छौँ त न्युमेरिकल भेरिएबलको साथसाथै त्यस्ता भेरिएबलहरू युज गर्छौँ जसको चाहिँ क्याटेगोरीहरू हुन्छ। गभर्नमेन्ट अर प्राइभेट, होइन, मेल अर फिमेल, अर्बन अर रुरल, यस्तो क्याटेगोरीहरू हुन्छ। यस्तो क्याटेगोरीहरूलाई हामी एक्ज्याक्ट सङ्ख्यामा नाप्न नसकिने भए तापनि रिग्रेसनमा युज चाहिँ गर्न सक्छौँ। जस्तो हामीले अस्ति जेन्डरलाई चाहिँ नोमिनल भेरिएबल भनेर भनिराखेका छौँ, होइन। अब त्यस्तो नोमिनल भेरिएबललाई पनि हामीहरू रिग्रेसनमा युज गर्न सक्छौँ। तर अब कस्तो नोमिनल भेरिएबललाई युज गर्न सकिन्छ त हामी सिम्पलबाट कुरा स्टार्ट गर्ने हो भने सिम्पलमा भन्दाखेरि चाहिँ जसको दुईवटा क्याटेगोरी हुन्छ त्यसलाई चाहिँ सजिलैसँग युज गर्न मिल्छ। हुन त दुईवटाभन्दा बढी क्याटेगोरी हुनेलाई पनि गर्न सकिन्छ, तर हामी सुरुमा चाहिँ दुईवटा क्याटेगोरी हुनेलाई कसरी युज गर्ने भन्नेमा हामी फोकस गर्छौँ। र यहाँ मुख्य कुरा के हो भने हामीहरूले यो क्याटेगोरीहरूलाई रिग्रेसनमा युज गर्नको लागि यसलाई नम्बरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, कोडिङ गर्नुपर्ने हुन्छ, जुन अस्ति हामीले गरे पनि छौँ। तर कोडिङ गर्दाखेरि यहाँ कुरो के हो भने कोडिङ गर्दाखेरि चाहिँ यहाँ अब स्पेसिफिक कोडिङ हुन्छ। जस्तो तपाईँले मेललाई 1 फिमेललाई 2 दिन पाउनुहुन्न। अब यहाँ चाहिँ कस्तो कोडिङ गर्नुपर्छ त भन्दा एब्सेन्स अफ क्यारेक्टरिस्टिक्स अर प्रेजेन्स अफ क्यारेक्टरिस्टिक्स भनेर क्यारेक्टरिस्टिक प्रेजेन्ट भएको बेला 1 दिने, एब्सेन्ट भएको बेला 0 दिने। अर्थात् नोमिनल भेरिएबलको दुईवटा क्याटेगोरीलाई हामी 1 0मा मात्रै कोड गर्नुपर्छ। यहाँ चाहिँ जस्तो अब यसमा हामीहरूले हेरौँ, होइन, यसमा सबै चाहिँ 1 0मा मात्रै कोड गरिएको छ। जस्तो हामीहरूले चाहिँ अब मेल भन्ने भेरिएबल हेऱ्यौँ भने यसको तालिका बनायो भने के छ त 0 र 1 मात्रै छ। 1 भनेको मेल हो, 0 भनेको फिमेल हो। त्यस्तै गरेर अर्को हामीहरूले म्यारिड भन्नेमा तालिका बनायौँ भने यो 1 भनेको बिहा गरेको हो, 0 भनेको नगरेको, 1 0मा मात्रै कोडिङ भएको छ। त्यस्तै गरेर हामीहरूले क्याटेगोरी गभर्नमेन्ट गऱ्यौँ भने 0 भनेको प्राइभेट हो, 1 भनेको गभर्नमेन्ट हो, 0 1मा मात्रै छ। त्यस्तै गरेर अर्बनमा हामीले तालिका बनायौँ भने यहाँ चाहिँ अब 3वटा क्याटेगोरी रहेछ। अब यसलाई डाइरेक्ट युज गर्न सकिएन। अर्बन भन्ने भेरिएबललाई हामीले डाइरेक्ट चाहिँ डमी भेरिएबल भनेर भन्छौँ, होइन, यसलाई रिग्रेसनमा डाइरेक्ट युज गर्न सकिएन। सो पहिलो कुरो चाहिँ तपाईँले दिमागमा के राख्नु पर्यो भने यस्ता भेरिएबल्सहरूलाई रिग्रेसनमा युज गर्नको लागि त्यसको दुईवटा क्याटेगोरी हुनुपर्छ र 0 1मा कोडिङ हुनुपर्छ। दुईवटाभन्दा बढी क्याटेगोरी पनि हुनसक्छ। यो अर्बनलाई पनि गर्न सकिन्छ, नसकिने होइन, तर यसलाई चाहिँ हामी 0 1 क्याटेगोरीमा कन्भर्ट गर्छौँ अहिले। सो कन्भर्ट नगरुन्जेलसम्म हामीहरूले डाइरेक्ट रिग्रेसनमा युज गर्न सक्दैनौँ। सो फर्स्ट चाहिँ यहाँको टेकवे के हो त भन्दा हामीहरूले क्याटेगोरिकल भेरिएबललाई पनि रिग्रेसनमा युज गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ हामीले त्यसलाई 0 1मा कोड गरेको हुनुपर्छ। 0 र 1मा मात्रै हुनुपर्छ, 1 2मा कोड गरेर हुँदैन। अब यसको चलाखी चाहिँ के हो भने क्वेसनयरमा नै 0 1मा कोड गरिदिने हो। अस्ति कसले सोध्दै पनि हुनुहुन्थ्यो यो 1 2 कोड दिए पनि हुन्छ, 5 6 दिए पनि हुन्छ, जे दिए पनि हुन्छ होला नि भनेर सोध्दै हुनुहुन्थ्यो, होइन। सो यसको चाहिँ आन्सर के हो भने तपाईँले यदि रिग्रेसन गर्नु छैन भने जे कोड दिए पनि हुन्छ नोमिनल भेरिएबलमा, होइन। तर रिग्रेसन गर्नु छ भने सुरुदेखि नै तपाईँले 0 1 मात्रै कोड, दुईवटा मात्र अप्सन हुनेलाई 0 1, दुईवटाभन्दा बढी अप्सन हुनेलाई त जे दिए पनि हुन्छ, तर दुईवटा मात्रै अप्सन हुनेलाई चाहिँ 0 1 कोडिङ दिँदाखेरि यहाँ रिग्रेसनमा समस्या पर्दैन।
ए अब हामीहरू सिम्पल एक्सर्साइज गर्छौँ है त। हामीहरू के गर्छौँ त भन्दा यो अर्निङ्सलाई जेन्डरले प्रभाव पार्छ कि पार्दैन भनेर हामीहरू यस्तो रिग्रेसन रन गर्छौँ। अर्निङ्स अनि इयर्स अफ स्कुलिङ एक्सपिरियन्स त राख्ने नै भयौँ, तर यहाँ हामी यो जेन्डर भन्ने भेरिएबल राख्छौँ। जेन्डर भन्ने भेरिएबलमा चाहिँ के हो त, मेल भनेको 1 हो, फिमेल भनेको 0 हो। अघि अरू सबैको इन्टरप्रिटेसन त हिजो जस्तै हो, अरूको इन्टरप्रिटेसनमा हामी जाँदैनौँ, तर यो जेन्डरको इन्टरप्रिटेसनमा जान्छौँ हामी। जेन्डरको इन्टरप्रिटेसनमा जेन्डरको इन्टरप्रिटेसन गर्नको लागि यो म इक्वेसनलाई यो इक्वेसनलाई चाहिँ म यस्तो इक्वेसन फर्ममा लेख्छु। अघि यो चाहिँ कति हुन्छ त भन्दा -25.60 ए प्लस 2.59 into schooling years e plus 0.4046 नै लेखिदिउँ न into experience plus 5.90 into male। अब यो चाहिँ मैले माथिको नम्बरहरूलाई इक्वेसनमा लेखेको मात्रै हो होइन, केही पनि गरेको छैन अरू। अब यो फङ्सनबाट हामीहरू मेल र फिमेलको लागि छुट्टा छुट्टै इक्वेसन निकाल्छौँ। छुट्टा छुट्टै इक्वेसन निकाल्छौँ। जस्तो अब म यसलाई चाहिँ म एकचोटि इन्टर गर्छु, त्यहाँ माथि गल्ती आउँछ, त्यसलाई केही पनि माइन्ड नगर्नुहोस्। यसलाई अब म मेलको इक्वेसन लेख्छु है त। यसको आधारमा मेलको इक्वेसन भनेको के हो त, मेल भन्ने भेरिएबलको ठाउँमा 1 राख्ने हो मेलको लागि निकाल्नु पर्यो भने। मेल भन्ने ठाउँमा 1 राख्यो भने यो इक्वेसन के हुन्छ होला त, मेलको ठाउँमा 1 राख्यो भने यो इक्वेसन के हुन्छ होला त भन्दा यो इक्वेसनमा सरी यहाँ प्लस हुनुपर्ने हो। सो यो इक्वेसनमा केही पनि चेन्ज हुँदैन, जस्ताको तस्तै रहन्छ। इक्वेसनमा केही पनि चेन्ज हुँदैन फर मेल, किनकि मेलको लागि भनेको मेलको ठाउँमा 1 आउने हो। मेलको ठाउँमा 1 आएपछि यो इक्वेसन अरू जस्ताको तस्तै रहन्छ, मेलको ठाउँमा 1 आउँछ, यसको ठाउँमा 1 आउँछ, इन्टु 1 भनेको 5.90 हुन्छ है। म एउटा मेलको लागि निकाल्न खोज्दैछु, एउटा फिमेलको लागि निकाल्न खोज्दैछु सिम्पली। सो यो चाहिँ मेलको लागि भयो। अब म फिमेलको लागि निकाल्छु है त। यो रन हुँदैन, यो कमान्ड रन हुँदैन, मैले टेक्स्ट लेखिराखेको छु। अब म फिमेलको लागि निकाल्छु है त। फिमेलको लागि कसरी निस्किने भयो त, यही इक्वेसन हो हुन चाहिँ होइन, यही सरी यो पुरै इक्वेसन लेखेको हुन्थ्यो, इन्टु मेल पनि छ। फिमेलको लागि निकाल्नु पर्यो भने के हुनु पर्यो त भन्दा हामीहरूको डेटामा कसरी कोड भएको छ त, मेल 1 कोड भएको छ, त्यही भएर हामीले मेलको ठाउँमा 1 राख्यौँ। फिमेल चाहिँ 0 कोड भएको छ, त्यसो भए हुनाले यो 0 हुने भयो, 5.9 इन्टु 0 हुने भयो। सो यो 5.9 इन्टु 0 भएपछि त यो टर्म त हराउँछ है। यहाँबाट हामीहरूले सिक्नुपर्ने चिज के हो त, भन्दा मेलको इक्वेसनमा 5.9 भन्ने जोडिएर आयो, फिमेलको इक्वेसनमा कति जोडिएर आयो त, 0 जोडिएर आयो। भनेको मेलको रिग्रेसन र फिमेलको रिग्रेसनमा कतिको डिफरेन्स छ त भन्दा $5.9 को डिफरेन्स छ। सो अब यसलाई हामीहरू कसरी इन्टरप्रेट गर्छौँ त भन्दा मेल हुनु र फिमेल हुनुमा आवरली एभरेज वेजमा कतिको फरक पर्छ त भन्दा $5.9 को फरक पर्छ। अर्थात् 0 हुने क्याटेगोरी भन्दा 1 हुने क्याटेगोरी। अब यो 5.9 लाई सिधै यसरी व्याख्या गरिन्छ, 0 हुने क्याटेगोरी भन्दा 1 हुने क्याटेगोरीको आवरली वेज रेट चाहिँ $5.9 बढी हुन्छ। अर्थात् यो केसमा महिलाको भन्दा पुरुषको ज्याला दर, औसत ज्याला दर आवरली वेज रेट हो, औसत प्रति घन्टा ज्याला दर चाहिँ $5.9 बढी हुन्छ भनेर हामीहरू यसलाई त्यसरी इन्टरप्रेट गर्छौँ। अब म तपाईँहरूलाई यहाँ एउटा अब सामान्य क्वेसन राख्छु। त्यो क्वेसन भनेको के त भन्दा यदि हामीहरूले यस्तो कोडिङ गरेको भए हामीहरूको कन्क्लुजनमा केही फरक पर्थ्यो होला कि पर्थेन होला। हामीले मेललाई 0 दियौँ र फिमेललाई 1 दियौँ भने हाम्रो निष्कर्षमा केही फरक पर्छ कि पर्दैन होला त। अङ्कमा त पक्कै पनि फरक पर्छ, तर निष्कर्षमा फरक पर्छ कि पर्दैन होला त भन्दा यस्तो बेला हाम्रो निष्कर्षमा केही पनि फरक पर्दैन। अहिले चाहिँ के छ त, मेललाई 1 दिएको छ,
मेललाई 1 दिएको हुनाले हामीले 0 सँग कम्पेयर गर्यौं हैन 0 को भन्दा 5.9 बढी पायो मेलले भन्ने भयो है अब हामीले ठ्याक्कै रिप्लेस गर्दियौं है त अस्ति मैले तपाईलाई रिप्लेस गर्न सिकाएको थिएँ हैन कोडिङ रिप्लेस गर्दियौं मैले के गर्छु त रिप्लेस मेल बराबर 0 कि म मेललाई 0 मा रिप्लेस गर्दिन्छु यदि मेल इक्वल टु 1 छ अर्थात मेललाई 1 कोड दिएको छ भने त्यसलाई 0 मा लगिदे भनेर मैले भने ए म अर्को चेन्ज पनि गर्छु यो त कुरो गडबड हुने भयो है यो कुरो गडबड हुन्छ किनकि यसले त सबै 0 बनाइसक्यो हैन अब सबै 0 लाई 1 बनाइदिन्छ यसले कुरो यसरी गडबड पार्छ ल सरी मैले मिस्टेक गरेछु यसो गर्यो भने यसले सबै भेरिएबलै उडाइदिइसकेछ म फेरि डेटा सेट यो डेटा सेट मैले फेरि ओपन गरेँ हैन अब म पहिला यो मेलको नयाँ भेरिएबल बनाउँछु है त त्यसैमा गर्दाखेरि गडबड हुँदो रहेछ अब म चाहिँ फिमेल भन्ने भेरिएबल बनाउँछु है त फिमेल भन्ने भेरिएबल फिमेललाई हामी के दिने त भन्दा 1 दिने फिमेललाई 1 दिने है त जेनेरेट फिमेल इक्वल्स टु 1 गर्यो भने अब यसले के दियो त भन्दा यहाँ फिमेल 111 सबैलाई 111 भन्ने भेरिएबल यसले निकाल्यो अब हामीले यसमा के काम गर्नुपर्छ त भन्दा फिमेलको ठाउँमा 1 नै राख तर मेलको ठाउँमा चाहिँ 0 राख्दे भनेर हामीले भन्नु पर्यो यसको लागि रिप्लेस फिमेल भन्ने भेरिएबल इक्वल्स टु 0 इफ यो मेल इक्वल टु 1 भनेको अघिमा मेलमा जहाँ 1 छ नि त्यसलाई चाहिँ 0 मा लगिदे भनेर मैले भन्यो सो अब एकचोटि गरेर हेरौँ है त दुईटैलाई तालिका बनाएर हेरौँ मिल्यो कि मिलेन है त अघिको ट्याब मेल गरौँ 0 पाउने 270 छन् 1 पाउने 270 छन् 270 छन् अघिको हैन 0 का 270 1 का 270 अब अर्को तलको हामी फिमेल गरौँ हैन फिमेलमा पनि के छ त 0 पनि 270 छ 1 पनि 270 छ तर हामीहरुको ठ्याक्क उल्टो छ कोडिङ हेर्नुस् है यो मेल र फिमेलमा कोडिङ उल्टो छ हेर्नुस् यो मेल भन्ने जुन ओरिजिनल भेरिएबल 1 भएको ठाउँमा अब 0 छ हैन अब तल जाँदै गर्दाखेरि सुरुको भेरिएबलमा जहाँ 0 छ त्यहाँ 1 राखिदिएको छु मैले ठिक्क उल्टो बनाइदिएको छु हैन सो यहाँ जहाँ सुरुकोमा जहाँ 0 छ त्यहाँ 1 छ अब यो नयाँ कसरी बनाउने भन्नेमा तपाईलाई कन्फ्युजन भयो भने नि तपाईले सिम्पली के सिक्नुस् भने हामीले मेललाई 0 दिनु फिमेललाई 1 दिनु र मेललाई 1 फिमेललाई 0 दिनुमा केही पनि फरक हुँदैन है हामीलाई मेललाई 0 दिने अनि फिमेललाई 1 दिनु र मेललाई 1 दिने फिमेललाई 0 दिनेमा केही पनि फरक पर्दैन कन्क्लुजनमा अंकमा फरक पर्छ रिग्रेसन रिजल्टमा तर कन्क्लुजनमा केही फरक पर्दैन अब हेरौँ है त हामीहरुको मेल भन्ने भेरिएबल सुरुको हो फिमेल भन्ने भेरिएबल हामीले बनाएको हो यो दुईटामा फरक के छ त सुरुको भेरिएबलमा मेल 1 छ हाम्रो भेरिएबलमा फिमेल 1 छ अब रिग्रेसन गरेर हेरौँ है त रिग्रेसन हैन अर्निंग्स अनि एस अनि एक्सपीरियन्स मेल यो चाहिँ अघिकै रिग्रेसन हो कि यसमा के छ त यो मेलको कोफिसिएन्ट चाहिँ 5.90 आएको छ जुन अघि हामीले यसको बारेमा चर्चा गर्यौं यसलाई कसरी अर्थ लगायौं त भन्दा 0 हुनेको भन्दा 1 हुनेको आवरली वेज रेट 5.9 छ भनेको यसको 0 हुने कसको हो त फिमेलको हो सो मेल्स ह्याभ $5.9 higher wage rate than female यो चाहिँ आवरली वेज रेट हो है यो निष्कर्ष निस्क्यो हैन अब हामी अर्को रिग्रेसन गरौँ है त अर्को रिग्रेसन भनेको के हो त हामीले अर्निंग्सलाई रिग्रेस गर्छौं सेभिङमा एक्सपीरियन्समा अनि हामी नयाँ भेरिएबल फिमेल भन्ने भेरिएबल अब के आयो अघिको रिजल्ट र यो रिजल्ट कम्पेयर गरौँ है त 2.59 2.59 0.40 0.40 plus 5.9 minus 5.9
अब यसलाई कसरी व्याख्या गर्नु पर्यो त भन्दा 0 हुने भन्ने मेल हो है, 0 हुनेको भन्दा 1 हुनेको चाहिँ $5.9 कम भन्यो। अब 1 हुने फिमेल हो नि त यहाँ। यसको पनि निष्कर्ष के हुन्छ त भन्दा मेलको भन्दा फिमेलको ज्याला चाहिँ -5.9 रहेछ अथवा $5.9 कम रहेछ भन्ने आउँछ। सो यसरी हाम्रो निष्कर्ष चाहिँ केही फरक पर्दैन कि साइन चाहिँ अपोजिट हुन्छ है। अघि चाहिँ यसलाई हामी महिलाको भन्दा पुरुषको 5.9 भनेर भन्थ्यौँ भने यहाँ चाहिँ पुरुषको भन्दा महिलाको -5.9ले कम भन्नु पर्यो। द्याट पुरुषको भन्दा महिलाको ज्याला $5.9 कम हुँदो रहेछ भन्नु पर्यो। यहाँ चाहिँ महिलाको भन्दा पुरुषको ज्याला $5.9ले बढी रहेछ भन्नु पर्यो। फरक त्यति मात्रै हो। निष्कर्ष भनेकै के हो त महिलाको भन्दा पुरुषको ज्याला बढी छ भन्ने हो। दुइटैमा अङ्क पनि सेम छ, 5.9 छ, 5.9 छ, खालि साइन मात्रै चेन्ज हो। सो यसरी हामीले यो डमी भेरिएबललाई रिग्रेसनमा युज गर्दाखेरि कसलाई 0 दिने कसलाई 1 दिने भन्ने कुरा इट टोटली डिपेन्ड्स अन अस, हामीमा डिपेन्ड गर्छ। हामीले जसलाई 0 दिने जसलाई 1 दिने हाम्रो डिसिजनमा डिपेन्ड गर्छ। त्यसले रिजल्टमा केही पनि फरक पार्दैन। यसमा कसैको केही क्वेसन छ भने सोध्नुहोस् है। सर यो एकचोटि फिमेल भेरिएबल कसरी जेनेरेट गरेको भनिदिनुहोस् न फेरि। फिमेल भेरिएबल चाहिँ हामीले कसरी जेनेरेट गरेको हो भने हामीले मेल भन्ने एउटा भेरिएबल छ हामीसँग होइन। मेल भन्ने भेरिएबलमा जहाँ जहाँ 1 छ त्यहाँ त्यहाँ 0 राख्ने, जहाँ जहाँ 0 छ त्यहाँ त्यहाँ 1 राख्ने भनेर भनियो होइन। त्यसको लागि हामीले के गर्यौँ त भन्दा नयाँ भेरिएबल एउटा बनायौँ होइन। नयाँ भेरिएबल चाहिँ फिमेल पहिला मात्रै ड्रप गर्छु है त, ड्रप फिमेल। पहिलाको भेरिएबल मैले ड्रप गरेँ होइन। हामीले ड्रप फिमेल। अब मैले के गरेँ त भन्दा नयाँ भेरिएबल बनाएँ कि जेनेरेट फिमेल इक्वल टु, अब फिमेललाई 1 दिने अनि मेललाई 0 दिने भएपछि म फिमेल इक्वल टु 1 भन्ने नयाँ भेरिएबल जेनेरेट गर्छु। यसले के काम गरिदिन्छ त भन्दा फिमेल इक्वल टु 1 भन्ने जेनेरेट गर्यो भने फिमेल भन्ने एउटा भेरिएबल बनाउँछ जसको सबै अब्जर्भेसन 1 राखिदिन्छ। सबै अब्जर्भेसन 1, 500वटा अब्जर्भेसन नै 1 छ। तपाईँले कहाँबाट चेक गर्न सक्नुहुन्छ भने यो फिमेलको तालिका बनाउनु हो भने 500वटै 1 छ है। सो जेनेरेट फिमेल इक्वल टु 1 भन्नेले के गर्छ त सबै ठाउँमा 1 1 1 1 1 भएको एउटा भेरिएबल निकालिदिन्छ, नयाँ बनाइदिन्छ। अब हामीहरूले गर्नुपर्ने के हो भने मेल भन्ने भेरिएबलमा चाहिँ मेललाई 1 दिएको छ अब यसको ठिक्क उल्टो कमान्ड बनाउनु पर्यो। त्यो उल्टो कमान्ड चाहिँ के गर्नु पर्यो भने मेलमा जहाँ जहाँ 1 छ फिमेलमा 0 दे है। मेलमा जहाँ जहाँ 1 छ फिमेलमा 0 दे भन्नु पर्यो है। त्यसको लागि हामीले के लेख्यौँ त रिप्लेस REPLAC रिप्लेस फिमेल इक्वल टु 0 हामीले के भन्यौँ भने पहिलाको भेरिएबलमा मेलको जहाँ जहाँ 1 थियो त्यसलाई 0 बनाइदिए भनेर भन्यौँ रिप्लेस फिमेल इक्वल टु 0 इफ कतिखेर त भन्दा मेलको ठाउँमा 1 कोडिङ भएको बेला यतापट्टि 0 कोडिङ गर भनेर हामीले भन्यौँ अब यसपछि यसले के गरिदियो त भन्दा अब यहाँ तालिकामा हेर्नुहोस् है मेलको कोडिङ 1 छ, यसले 0 राखिदियो होइन। त्यसपछि तलपट्टि गएर मेल भन्ने भेरिएबलमा 0 छ फिमेललाई कोडिङ गरेको, यता यसले के गरिदियो त 1 कोडिङ गरिदियो पहिलाको ठाउँमा 0 फिमेललाई दिएको थियो भने अहिले फिमेललाई 1 दियो पहिला चाहिँ पुरुषलाई 1 दिएको थियो भने यसले पुरुषलाई अहिले 0 दियो। ठ्याक्क अपोजिट कोडिङ चाहिँ गरिदिएको हो। सो यो तपाईँले कोड चाहिँ चेन्ज चाहिँ गरिराख्नु पर्दैन होइन। तर मैले यहाँ सिकाउन खोजेको कुरो के हो भने तपाईँले क्वेसनरमा कसलाई 0 कोडिङ दिने कसलाई 1 कोडिङ दिने भन्ने कुराले निष्कर्षमा केही पनि फरक पर्दैन। मैले सिकाउन खोजेको कुरा त्यति मात्रै हो। हस् सर, बुझ्यो, थ्याङ्क यू। ल अरू कसैको केही क्वेसन छ? अब यसरी हामीले डमी भेरिएबललाई कसरी इन्टरप्रेट गर्नु पर्दो रहेछ त भन्दा
हामीले कसलाई 1 दिएको छ कसलाई 0 दिएको छ त्यो दुईटा हेर्नुपर्छ। जस्तो म एउटा अर्को इक्जाम्पल लिन्छु है त, जस्तो अर्निङ्स होइन, अर्निङ्स स्कुलिङ एक्सपिरियन्स तिनवटा सेम हो। अब मैले क्याटेगोरी अनुसार गरेँ है त, क्याटेगोरी अनुसार गऱ्यो भने यसले रिग्रेसन निकाल्छ। यो क्याटेगोरी चाहिँ हाम्रो बाइनरी भेरिएबल हो, डमी भेरिएबल भन्छौँ, यसको दुईटा मात्रै क्याटेगोरी छ। सरकारी जागिरी हो भने 1, प्राइभेट जागिरी हो भने 0। ए त्यो कसरी थाहा पाइन्छ त? मैले हिजो तपाईँलाई ट्रिक सिकाएको छु है कसरी थाहा पाइन्छ भन्ने। यहाँ जे शब्द लेखेको छ नि त्यसलाई चाहिँ 1 दिएको हुन्छ कि। जस्तो क्याटेगोरी गभर्नमेन्ट भन्यो नि त, गभर्नमेन्ट भन्ने भेरिएबलको नाम लेखेपछि सरकारीलाई चाहिँ 1 दिएको हुन्छ, अर्कोलाई 0 दिएको हुन्छ। ए अर्बन भन्ने भेरिएबल दियो भने के हुन्छ त? अर्बनलाई चाहिँ 1 दिएको हुन्छ, अरूलाई 0 दिएको हुन्छ। फिमेल भनेर लेख्यो भने के हुन्छ त? फिमेललाई 1 बाँकीलाई 0। मेल लेख्यो भने मेललाई 1 अरूलाई 0 दिएको हुन्छ। अब यसको व्याख्या कसरी हुन्छ त? यसको व्याख्या कसरी हुन्छ त भन्दा माथिको कोफिसिएन्ट्सहरू त अस्तिको जस्तै व्याख्या गर्ने हो, तर यसको व्याख्या के हुन्छ त भन्दा यसको व्याख्या भनेको हामीले गभर्नमेन्टलाई चाहिँ 1 भन्ने भ्यालु दिएका छौँ है, अदर्सलाई चाहिँ 0 भन्ने भ्यालु दिएका छौँ। अब कसरी व्याख्या गर्नु पर्यो त भन्दा 0 क्याटेगोरीको भन्दा गभर्नमेन्ट क्याटेगोरीको ज्याला चाहिँ $5.6 कम रहेछ भन्नु पर्यो। अर्थात् के भन्नु पर्यो त भन्दा गभर्नमेन्ट सेक्टर वर्कर्स earns $5.6 less than other sector workers। लेस किन भन्यो त माइनस साइन छ। ए लेस किन भन्यो त माइनसमा छ आन्सर, कोफिसिएन्ट माइनसमा छ। सो गभर्नमेन्ट सेक्टरको कोफिसिएन्ट माइनसमा भएको हुनाले अन्य सेक्टरको वर्कर्स भन्दा सरकारी क्षेत्रमा काम गर्ने वर्कर्सले चाहिँ प्रति घण्टा औसतमा $5.6 कम कमाउँछन् भनेर यसरी व्याख्या गर्नुपर्ने भयो। अब यसमा हामीले मेलको गऱ्यौँ होइन, अब मेरिटको पनि गरौँ न त, मेरिटको है त, मेरिटको गरौँ रिग्रेसन होइन। मेरिट हुनु र नहुनुमा ज्याला दरमा केही फरक पर्दो रहेछ कि परेन छ भन्ने हेरौँ है त। अर्निङ्स एस अनि एक्सपिरियन्स, अब मेरिट भन्ने राखेँ ए, मैले मेरिट भन्ने राखेँ अनि रिग्रेसन रन गरेँ है त। मेरिटको कोफिसिएन्ट के आयो त भन्दा 0.81 आयो है। अब तपाईँले कसरी तुलना गर्ने भन्दा यहाँ कसरी दिएको हुन्छ भने त मैले मेरिट भन्ने भेरिएबलमा भएको हुनाले यसलाई 1 अनि अनमेरिडलाई 0 दिएको हुन्छ। आफैले दिए भन्दा हामी थाहा पाइहाल्छौँ, अरूको डेटा हो भने त्यसरी बुझ्नुपर्छ। अब यसलाई कसरी इन्टरप्रेट गर्नु पर्यो त भन्दा अनमेरिड भन्दा मेरिटको ज्याला बढी हुँदो रहेछ आवरली वेज रेट। ए अब यस्तो किन हुने होला भन्ने त त्यसको आफ्नो आफ्नो रिजन हुनसक्छ होइन, तर पनि अब यो डेटाले के देखायो त भन्दा अनमेरिडको भन्दा मेरिटको एभरेज वेज रेट बढी रहेछ। यसलाई कसरी व्याख्या गर्नु पर्यो त भन्दा मेरिड वर्कर्स चाहे पुरुष होस् चाहे महिला होस्, यदि मेरिड छ भने मेरिड वर्कर्स अर्न $0.81 per hour more than the unmarried workers। यसरी हामीले क्याटेगोरिकल भेरिएबललाई यदि दुईटा मात्रै क्याटेगोरी छ भने सजिलैसँग रिग्रेसनको इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्न सक्छौँ। इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा, डिपेन्डेन्ट भेरिएबलको रूपमा कसरी युज गर्ने भन्ने एकछिन पछि आउँछ। अहिले हामी के हेर्दैछौँ त इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा कसरी युज गर्ने भन्ने मात्रै हेर्दैछौँ। सो इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा सजिलै युज गर्न मिल्दो रहेछ। त्यसको इन्टरप्रिटेसन गर्नु अगाडि अब यहाँ मैले एउटा कुरा थप खोज्छु फेरि। त्यो थप के भने मैले अस्तिबाट के भनिरहेको छु भने इन्टरप्रेट गर्नुभन्दा अगाडि चाहिँ प्रोबेबिलिटी हेर्नुपर्छ। यो चाहिँ मेल भन्ने कोफिसिएन्ट सिग्निफिकेन्ट छ किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, त्यही भएर इन्टरप्रेट गऱ्यौँ। फिमेल भन्ने त हुने भइहाल्यो होइन, त्यसैको काउन्टर पार्ट हो। त्यसपछि हामीहरूको यो क्याटेगोरी गभर्नमेन्ट भन्ने चाहिँ सिग्निफिकेन्ट छ किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, त्यही भएर यसको पनि व्याख्या गऱ्यौँ। अब यसको व्याख्या गर्न मिल्थ्यो कि मिल्थेन त? मैले यसमा एडअप गरेँ, अघि व्याख्या चाहिँ गरियो होइन, अब एडअप गरेँ मैले।
अब यसको व्याख्या गर्न मिल्यो कि मिल्दैन त भन्दा यसको व्याख्या गर्न मिलेन, किनकि यसको प्रोबेबिलिटी के छ 0.05 भन्दा ठुलो छ। त्यसो भएको हुनाले हामी यो म्यारिटल स्ट्याटसले अब निष्कर्ष के निकाल्छौँ, अघि त मैले व्याख्या गर्न सिकाएँ, तर अब हामीले एक्चुअल वर्क लाइफमा काम गर्ने हो भने निष्कर्ष के लेख्छौँ त भन्दा हामी यो म्यारिड र अनम्यारिडले डिफ्रेन्स खासै पार्दो रहन्छ भनेर भन्छौँ। अर्थात् म्यारिटल स्ट्याटसले वेज रेटमा खासै सिग्निफिकेन्ट फरक पार्दो रहन्छ भन्ने हाम्रो फाइनल इन्टरप्रिटेसन हुन्छ, किनकि यो सिग्निफिकेन्ट देखिएन। सिग्निफिकेन्ट हुनको लागि यो प्रोबेबिलिटी 0.05 भन्दा सानो आउनुपर्छ भनिराखेका छौँ। सो स्कुलिङ चाहिँ सिग्निफिकेन्ट छ, एक्सपिरियन्स सिग्निफिकेन्ट छ, तर म्यारिटल स्ट्याटस चाहिँ सिग्निफिकेन्ट छैन। यसरी सिग्निफिकेन्ट छैन भने क्याटेगोरिकल भेरिएबललाई हामीले रिग्रेसनमा युज गरे पनि त्यसको व्याख्या गर्नु हुँदैन, खालि के भन्नुपर्छ भने त्यसले चाहिँ वेज रेटलाई सिग्निफिकेन्टली प्रभाव पार्दैन, अर्थात् वेज रेटलाई यसले एफेक्ट गर्दैन भन्ने हिसाबले व्याख्या गर्नुपर्ने हुन्छ। ल यसमा कुनै क्वेसन छ भने हामीहरू एकछिन छलफल गरौँ, त्यसपछि म चाहिँ अर्को इस्युमा जान्छु। व्याख्या गर्दाखेरि जहिले पनि 0 कसलाई दिएको छ त्यससँग कम्पेयर गरेर व्याख्या गर्नु होला। अब म एउटा अर्को इस्यु यहाँ इन्ट्रोड्युस गराउँछु है त। त्यो इस्यु भनेको चाहिँ के हो भने अब एउटाभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबलहरू युज गर्दाखेरि कहिलेकाहीँ हामीहरूको मल्टी कोलिनियरिटीको समस्या आउँछ। मल्टी कोलिनियरिटी है, यो पनि सुन्नमा अप्ठ्यारो नाम हो, तर यसको चाहिँ बेसिक लजिक एकदमै सिम्पल छ है। हामीहरूको इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको बिचमा स्ट्रङ रिलेसनसिप्स भयो, इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा स्ट्रङ रिलेसनसिप भयो भने त्यसले चाहिँ रिग्रेसनमा समस्या ल्याउँछ। स्ट्रङ रिलेसनसिप भने के हो त भन्दा जस्तो हामीले कुनै यस्तो रिग्रेसन रन गर्न खोज्यौँ, हामीले अघिकै भनौँ न वेज चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल छ, अनि यतापट्टि चाहिँ हाम्रो स्कुलिङ भन्ने एउटा भेरिएबल छ, अनि एजुकेसन भन्ने अर्को भेरिएबल छ है, अनि एज भन्ने अर्को भेरिएबल छ अनि अर्को एक्सपिरियन्स भन्ने अर्को भेरिएबल छ। यी भेरिएबलहरू कस्ता छन् त भन्दा जस्तो स्कुलिङ र एजुकेसन भने के हुन्छ, एजुकेसन बढ्दाखेरि स्कुलिङ अटोमेटिकल्ली बढ्छ, स्कुलिङ बढ्दाखेरि एजुकेसन अटोमेटिकल्ली बढ्छ। सो दुईटा स्ट्रङली रिलेटेड हुन्छन्। त्यस्तै अब एज बढ्दाखेरि एक्सपिरियन्स बढेर जाने सम्भावना हुनसक्छ, ठ्याक्कै त बढ्छ भनेर ग्यारेन्टी त गर्न सकिँदैन, तर एज बढ्दाखेरि वर्क एक्सपिरियन्स पनि बढेर जाने सम्भावना हुन्छ। अब यसरी इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा सम्बन्ध त हुनसक्छ है, सम्बन्ध त हुनसक्छ, एउटा चेन्ज हुँदाखेरि अर्को चेन्ज हुने त हुनसक्छ, तर एकदम स्ट्रङली रिलेटेड भइदिए भने अथवा स्ट्रङ सम्बन्ध भइदियो भने त्यस्तो बेला समस्या देखा पर्छ, र त्यो समस्यालाई हामी मल्टिकोलिनियरिटी समस्या भनेर भन्छौँ। सो मल्टिकोलिनियरिटी भने के हो त भन्दा हामीहरूको इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा स्ट्रङ रिलेसनसिप हुने। अब यस्तो स्ट्रङ रिलेसनसिप भयो भने के असर हुन्छ होला त, भन्दा हामी 2-3वटा इक्जाम्पल गरेर हेर्छौँ है। एउटा चाहिँ हामी के हेर्छौँ भने रिग्रेस यो आरइजी लेख्नु र रिग्रेस लेख्नु एउटै कुरा हो, रिग्रेस होइन। अनि अर्निङ्स है, एउटा म अनौठो काम गर्छु, त्यो अनौठो काम के भने है अर्निङ्स चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, मैले दुईटा इन्डिपेन्डेन्ट भेरिएबल सेम राखिदिएछु अघि, सेम राखेपछि यो दुईटाको बिचमा कस्तो सम्बन्ध हुन्छ होला त, यो स्कुलिङ र स्कुलिङको बिचमा कस्तो सम्बन्ध हुन्छ होला त भन्दा पर्फेक्ट सम्बन्ध हुन्छ, किनकि दुईटा सेम हो भन्नुको अर्थ के त भन्दा यो 1 वर्ष बढ्ने बित्तिकै यो 1 वर्ष बढ्छ। सो पर्फेक्ट सम्बन्ध भयो भने हामीहरूको रिग्रेसन लाइन क्यालकुलेट गर्नै सकिँदैन, रिलेसनसिप इस्टिमेट गर्नै सकिँदैन। अब स्टाटाले के गर्छ हेरौँ है त, स्टाटाले के गर्छ त भन्दा एउटा भेरिएबल ड्रप गरिदियो उसले, मैले चाहिँ यो दुईटा पर्फेक्ट भेरिएबलसँग मैले चाहिँ गर्न सक्दिनँ, त्यही भएर मैले एउटा भेरिएबल डिलिट गरिदिन्छु भनेर उसले डिलिट गरिदियो। अब स्टाटाले त यसरी गर्न सक्छ कि, तर अरू सफ्टवेयरमा चाहिँ यो गर्न सकिँदैन।
जस्तो तपाईँले चाहिँ अब यो इभ्युजमा गर्न खोज्नुभयो भने इभ्युजले चाहिँ गर्न मान्दैन। इभ्युजले चाहिँ तपाईँको पर्फेक्टली सिङ्गुलर म्याट्रिक्स भन्ने एरर देखाउँछ। त्यो के हो त्यो भनेको सुरुमा अचम्म परिन्छ। यसरी यदि इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा स्ट्रङ रिलेसनसिप भयो भने के हुन्छ त भन्दा हामीहरूको रिग्रेसनमा समस्या देखा पर्छ र त्यो रिग्रेसनमा भएको समस्यालाई हामीले करेक्ट गर्नुपर्छ। र त्यो कतिखेर देखा पर्छ हेर्नुहोस्, यहाँ एउटा यस अमिटेड गरिदियो, एउटा भेरिएबल डिलिट गरिदियो। अब तपाईँले यहाँ चाहिँ यस्तो रिग्रेसन गर्न खोज्नुभयो अर्निङ्स होइन, अनि अर्निङ्स अनि स्कुलिङ एक्सपिरियन्स अनि फेरि स्कुलिङ एक्सपिरियन्स अनि गर्नुभयो भने अब यसले कुन भेरिएबलले समस्या ल्याउँछ त्यो सबै डिलिट गरिदिन्छ। हेर्नुहोस् है त रिजल्टमा कुन डिलिट गर्यो। यसले दुईवटा भेरिएबल डिलिट गरिदियो, एस रिपिट भएको थियो डिलिट गरिदियो, एक्सपिरियन्स रिपिट भएको थियो डिलिट गरिदियो। सो सेम भेरिएबल त कसैले पनि राख्दैन, त्यो त मूर्खता भइहाल्यो होइन। तर हामीले कहाँ के देखाउन खोज्यौँ भने यदि पर्फेक्ट रिलेसनसिप छ भने त स्टाराले सिधै डिलिट गरिदिन्छ भने अरू सफ्टवेयरहरूमा इस्टिमेट गर्नै सकिँदैन, समस्या आउँछ इस्टिमेट गर्दाखेरि। उसले म इस्टिमेट गर्नै सक्दिनँ भन्ने खालको मेसेज दिन्छ अरू सफ्टवेयरले। सो अब यो त भयो पर्फेक्ट कोलिनियरिटीको समस्या। अब पर्फेक्ट नभएर कहिलेकाहीँ चाहिँ हाम्रो इम्पर्फेक्ट कोलिनियरिटी भन्छ। त्यो भनेको त सम्बन्ध स्ट्रङ चाहिँ हुने तर पर्फेक्ट नहुने। सो त्यस्तो केसमा पनि समस्या आउँछ। अब त्यो केस इलुस्ट्रेट गर्नको लागि म यहाँ चाहिँ एउटा नयाँ भेरिएबल जेनेरेट गर्छु। अघि जेनेरेट म के भन्ने भेरिएबल जेनेरेट गर्छु भने यो एसमा है, एसमा म +2 थपेर नयाँ भेरिएबल जेनेरेट गर्छु है त। म एस न्यू भन्ने भेरिएबल जेनेरेट गर्छु। अब मैले यो किन गरेँ अब त भन्दा किनकि यसबाट तपाईँले के बुझ्नुहुन्छ त भन्दा यो पुरानै एसमा 2 जोडेर आएको हुनाले पुरानो र नयाँ बिचमा सम्बन्ध हुन्छ भन्ने बुझ्नुहुन्छ होइन तपाईँले। पुरानो बढ्दाखेरि नयाँ स्वत बढ्छ भन्ने तपाईँले बुझ्नुहुन्छ। सो मैले नयाँ भेरिएबल जेनेरेट गरेँ स्कुलिङमा +2 जोडेर। है अब म रिग्रेसन गर्छु है त। अब म रिग्रेसन के गर्छु त भन्दा अघिकै अर्निङ्स अघि एस अनि एस न्यू भन्ने हाल्छु है त म। अब के हुन्छ त भन्दा यसले के भन्यो त भन्दा एस न्यू अमिट गरिदियो। एस न्यू यसले अमिट गरिदियो किनकि उसले के थाहा पायो भने यो एस न्यू भन्ने र एसको बिचमा स्ट्रङ सम्बन्ध छ भन्ने यसले थाहा पायो, डिलिट गरिदियो। अझै पनि पर्फेक्ट सम्बन्ध रहेछ भन्ने बुझ्नु पर्यो है। अब हामी नयाँ एउटा इक्जाम्पल गरौँ है त। त्यो नयाँ इक्जाम्पल भनेको हामीहरू अब नयाँ भेरिएबल जेनेरेट गरौँ है त। एस स्क्वायर भन्ने जेनेरेट गरौँ। एस स्क्वायर भन्ने कसरी आयो त, स्कुलिङ इयर्स क्यापिटलमा छ इन्टु स्कुलिङ इयर्स। स्कुलिङ इयर्सको स्क्वायर गरेर हामीले नयाँ भेरिएबल जेनेरेट गऱ्यौँ। यो गर्नुको तर्क पनि के हो त भन्दा तपाईँले यसबाट के बुझ्नुहुन्छ त भन्दा स्कुलिङ बढ्दाखेरि यसको स्क्वायर पनि बढ्छ, त्यो दुईटाको बिचमा स्ट्रङ सम्बन्ध हुन्छ भन्ने बुझ्नुहुन्छ। अब हामी रिग्रेसन गरौँ है त। रिग्रेसन गरौँ अनि अर्निङ्स होइन स्कुलिङ अनि स्क्वायरमा गरौँ। स्कुलिङ स्क्वायर हो यो भनेको चाहिँ। अब यसले स्क्वायरलाई डिलिट गरेन, अघि स्क्वायरलाई यसले डिलिट गरेन तर के समस्या ल्याइदियो त भन्दा स्क्वायरलाई डिलिट त गरेन, यसले के समस्या ल्यायो त भन्दा अघिसम्म स्कुलिङ चाहिँ एकदमै सिग्निफिकेन्ट थियो। अघि अहिलेसम्म हामीले गरेको इक्जाम्पलमा प्रोबेबिलिटी के आइराखेको थियो त 0.05 भन्दा सानो आइराखेको थियो। अब यहाँ हेर्नुहोस् यसले के गाडिदियो भने स्कुलिङ इयर्सलाई माइनस साइनमा लगिदियो र यो चाहिँ इन्सिग्निफिकेन्ट बनाइदियो। सो त्यो केले ल्यायो त यस्तो समस्या त भन्दा किनकि यो स्कुलिङ र स्कुलिङ स्क्वायर्सको बिचमा एकदम स्ट्रङ रिलेसनसिप छ। यसरी मल्टिकोलिनियरिटीको समस्या भने के हो त भन्दा हाम्रा इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा स्ट्रङ रिलेसनसिप भयो भने त्यसले दुईवटा समस्या ल्याउँछ। एउटा चाहिँ त्यसले भेरिएबलहरूलाई इन्सिग्निफिकेन्ट बनाइदिन्छ, प्रोबेबिलिटी 0.05 भन्दा ठुलो बनाइदिन्छ जसले चाहिँ भेरिएबल सिग्निफिकेन्ट हुँदैन। अर्को चाहिँ अनएक्सपेक्टेड साइन चाहिँ त्यसले ल्याइदिन्छ, अनएक्सपेक्टेड साइन ल्याइदिन्छ। जस्तो स्कुलिङ बढी पढ्दाखेरि आम्दानी घट्छ भन्ने बनाइदियो नि त यसले त अहिले त। सो अब यस्तो खालको रिलेसनसिप चाहिँ प्रब्लमेटिक छ कि छैन भनेर कसरी थाहा पाउने त, त्यो हाम्रो आजको कन्सर्नको कुरा हो। कसरी थाहा पाउने त प्रब्लमेटिक छ कि छैन भन्ने। सो त्यो कसरी थाहा पाउने त भन्दा त्यो थाहा पाउनको लागि हामीले रिग्रेसन रन गर्छौँ। अघि रिग्रेसन रन गर्छौँ, अर्निङ्स सेभिङ स्क्वायर भन्ने रन गर्छौँ। रिग्रेसन गरिसकेपछि
यहाँ मल्टिकोलिनियरिटी चेक गर्ने एउटा कमान्ड हुन्छ कि तपाईहरुको अस्तिको डु फाइलमा छ होला यो कमान्ड, तर यो कमान्ड चाहिँ रिग्रेसन गरिसकेपछि मात्रै काम गर्छ है। रिग्रेसन नगरिकन यो कमान्ड युज गर्नु भने काम गर्दैन। रिग्रेसन फर्स्टमा गर्ने, त्यसपछि ई स्ट्याट भनेर लेख्ने अनि भिआइएफ भनेर लेख्ने। ई स्ट्याट भिआइएफ भनेर लेख्ने अघि ई स्ट्याट भिआइएफ कमान्ड चाहिँ के त ई स्ट्याट भिआइएफ। अनि रिजल्ट यस्तो आउँछ रिजल्ट यस्तो आउँछ। रिजल्टमा यदि यो भिआइएफ को भ्यालु यो चाहिँ टिपेर राख्नुस् है, मैले त्यहाँ उसमा लेखिदिएको छैन। इफ भिआइएफ इज ग्रेटर देन 10 देयर इज प्रब्लम, देयर इज मल्टिकोलिनियरिटी अथवा त्यो इन्डिपेन्डेन्ट भेरिएबल बीचको सम्बन्धले समस्या ल्याउँछ। अघि हामीले भन्यौं नि त, यहाँ अनएक्सपेक्टेड साइन आयो, इन्सिग्निफिकेन्ट बनाइदियो भन्यौं यसको स्क्वायरले है। अब यसको स्क्वायरले चाहिँ हाम्रो समस्या ल्याएको रहेछ कि रहेनछ भन्ने कुरा चेक गर्न ई स्ट्याट भिआइएफ लेख्ने अनि यसको भ्यालु 10 भन्दा ठुलो छ कि छैन हेर्ने है। यहाँ त 10 भन्दा धेरै ठुलो छ, 10 भन्दा धेरै ठुलो भएको हुनाले साच्चीकै यो प्रब्लमहरुको यसमा चाहिँ प्रब्लम रहेछ। यो दुईटा भेरिएबलको बीचमा स्ट्रङ रिलेसनशिप रहेछ र त्यो स्ट्रङ रिलेसनशिपको कारणले गर्दाखेरि यहाँ हाम्रो साइनहरु अनएक्सपेक्टेड आउने, इन्सिग्निफिकेन्ट भएर जाने समस्या चाहिँ देखा परेको हुन सक्ने रहेछ भनेर हामीले अनुमान गर्छौं। सो यसरी के गर्नु पर्यो त भन्दा हामीले कुनै पनि रिग्रेसन रन गरिसकेपछि, जस्तो हिजोकै रिग्रेसन रन गरौँ न अब अर्निङ्स यस एक्सपिरियन्स यो रन गरिसकेपछि हामीले के गर्नु पर्यो त यो सेभिङ र एक्सपिरियन्स यो स्कुलिङ इयर्स र एक्सपिरियन्सको बीचमा बलियो सम्बन्ध छ कि छैन भनेर चेक गर्न ई स्ट्याट भिआइएफ भनेर टाइप गर्नु पर्यो। अनि भिआइएफ को भ्यालु 10 भन्दा ठुलो छ कि छैन भनेर हेर्नु पर्यो। यहाँ त 10 भन्दा ठुलो छैन नि हैन। अब सो 10 भन्दा ठुलो छैन भनेपछि यो दुईटा भेरिएबलको बीचमा मल्टिकोलिनियरिटीको समस्या रहेनछ भन्ने तपाईले थाहा पाउनु पर्यो। अब म एउटा भेरिएबल अर्को थप्छु है त। म के थप्छु त भन्दा अर्निङ्सलाई स्कुलिङ इयर्स, अब म आफ्नो फादरको स्कुलिङ इयर्स पनि त्यसमा थप्छु, मदरको स्कुलिङ इयर्स पनि थप्छु, कग्निटिभ एबिलिटी पनि थप्छु, त्यसपछि एक्सपिरियन्स थप्छु। अब यी इन्डिपेन्डेन्ट भेरिएबलको बीचमा सम्बन्ध दरो छ कि छैन भनेर म यो पहिला रिग्रेसन रन गर्छु, त्यसपछि ई स्ट्याट भिआइएफ भनेर लेख्छु र 10 भन्दा ठुलो त आएन। 10 भन्दा ठुलो नआएपछि म के कन्क्लुड गर्छु त भन्दा यो भेरिएबलको बीचमा हुने सम्बन्ध प्रब्लमेटिक रहेनछ, इन्डिपेन्डेन्ट भेरिएबलको बीचको सम्बन्ध प्रब्लमेटिक रहेनछ भनेर म कन्क्लुड गर्छु। यसरी हामीले मल्टिकोलिनियरिटी इस्यु चाहिँ चेक गर्न पर्छ। तर खुसीको कुरा के हो भने क्रस सेक्सन डेटामा चाहिँ मल्टिकोलिनियरिटी हुने सम्भावना खासै रहँदैन। यदि तपाईले उस्तै नेचरको भेरिएबल युज गर्नुभयो भने चाहिँ हुन सक्छ त्यस्तो सम्भावना, अदरवाइज चाहिँ हुँदैन। यो कहाँ हुन्छ त भन्दा टाइम सिरिज डेटामा हुन्छ। टाइम सिरिज डेटामा जस्तो तपाईले टाइम सिरिज डेटामा चाहिँ यस्तो खालको भेरिएबल युज गर्नुहुन्छ हैन। सपोज मानौ कि तपाईले एउटा चाहिँ भनौं न एउटा मनी सप्लाई युज गर्नुभयो, अर्को डिपोजिट युज गर्नुभयो। यसमा के समस्या हुन्छ त भन्दा बैंकमा भएको डिपोजिट भनेको मनी सप्लाई भित्र पर्छ। त्यही भएर डिपोजिट बढ्दाखेरि मनी सप्लाई बढ्ने, डिपोजिट घट्दाखेरि मनी सप्लाई घट्ने हुन्छ। सो 1 to 1 सम्बन्ध हुन सक्छ। यस्तो बेलामा यो दुईटाको बीचमा स्ट्रङ रिलेसनशिप हुन सक्ने चान्स हुन्छ। सो यसरी मल्टिकोलिनियरिटीको समस्या टाइम सिरिज डेटामा बढी आउने सम्भावना हुन्छ। क्रस सेक्सन डेटामा आयो भने त्यसको समाधान के त भन्दा क्रस सेक्सन डेटामा मल्टिकोलिनियरिटी देखा पर्यो भने यसका धेरै ट्रिटमेन्टहरु हुँदैनन् है। एउटा ट्रिटमेन्ट यसको के हो भने यदि कुनै भेरिएबल्सहरुले चाहिँ तपाईलाई अब मल्टिकोलिनियरिटीको समस्या ल्याउने खालको देखियो भने त्यसलाई ड्रप गरिदिने हो। जस्तो अघिको एक्जाम्पलमा चाहिँ के हुन्छ त भने सपोज चाहिँ हामीले जो एस र एस स्क्वायर भन्यौ नि त, हामीलाई के लागेको छ भने यो चाहिँ स्कुलिङ र स्कुलिङ स्क्वायर्सको बीचमा बलियो सम्बन्ध हुन सक्छ। किनकि स्कुलिङ बढ्ने बित्तिकै त्यसको स्क्वायर त अटोमेटिकली बढ्छ।
यस्तो हामीलाई लाग्यो भने यो स्केलिङ स्क्वायरलाई हामीले ड्रप गरिदिन सक्छौँ। सो हामीहरूलाई जुनमा शङ्का लाग्यो त्यसलाई चाहिँ हामी ड्रप गरेर मल्टिकोलिनियरिटीको समस्या हटाउन सक्छौँ। सो यसको अरू समाधान हुँदैन, त्यही ड्रप गर्ने एउटा मेन समाधान हो। अर्को समाधान भनेको भेरिएबलहरूलाई कम्बाइन्ड गर्ने हो। अब सबै अवस्थामा कम्बाइन्ड गर्न गाह्रो हुन्छ होइन, सबै अवस्थामा कम्बाइन्ड गर्न गाह्रो हुन्छ। जस्तो इन्कम र एक्सपेन्डिचर छ भने यसलाई कसरी कम्बाइन्ड गर्न सक्नुहुन्छ तपाईँले? इन्कम र एक्सपेन्डिचरको बिचमा त भ्याल्यु सम्बन्ध हुन्छ, भ्याल्यु सम्बन्ध हुन्छ इन्कम र एक्सपेन्डिचरको बिचमा। सो यसलाई चाहिँ कि एउटालाई ड्रप गर्नु पर्यो कि यसलाई कम्बाइन्ड गर्नु पर्यो? कम्बाइन्ड कसरी गर्न मिल्छ होला त? सेभिङ क्यालकुलेट गरिदिने, अनि सेभिङ इक्वल्स टु इन्कम माइनस एक्सपेन्डिचर गरिदिने। इन्कम पनि राख्नु परेन, एक्सपेन्डिचर गर्ने राख्नु परेन, एउटा भेरिएबल सेभिङ राख्दाखेरि दुईवटा भेरिएबल एउटामा झर्छ र मल्टिकोलिनियरिटीको समस्या समाधान भएर जान्छ। सो एउटा चाहिँ ड्रप गर्ने हो भने अर्को चाहिँ कुनै तरिकाले कम्बाइन्ड गर्ने, जोडेर घटाएर कम्बाइन्ड गर्न मिल्छ भने कम्बाइन्ड गर्ने हो। सो अब यो अघि चाहिँ इन्डिभिजुअल भिआइएफ 10 भन्दा ठुलो हुने कि कम्बाइन्ड भिआइएफ भन्ने सोध्नु भएको छ होइन एकजनाले। सो यसमा चाहिँ के हो भने हामीले ओभरअलमा प्रब्लम हेर्नको लागि कम्बाइन्ड भिएफ हेर्ने हो सुरुमा है, सुरुमा कम्बाइन्ड भिएफ हेर्ने हो, यो एभरेज भिआइएफ। अनि यहाँ जसको भिआइएफ ठुलो हुन्छ नि त्यसले चाहिँ बढी प्रब्लम ल्याएको हुन्छ कि। जस्तो यहाँ चाहिँ यो 1.11 यो एक्सपिरियन्सको सबैभन्दा कम प्रब्लम छ है, अलि बढी प्रब्लम चाहिँ यसको छ। जसको भिआइएफ चाहिँ ठुलो छ नि त्यो चाहिँ बढी प्रब्लमेटिक हुन्छ। सो त्यसलाई चाहिँ डिलिट गर्ने भन्ने एउटा इन्डिकेसन चाहिँ पाउन सकिन्छ। सो सुरुमा हेर्ने चाहिँ एभरेज भिआइएफ हो। अब एभरेज भिआइएफ 10 भन्दा ठुलो भयो भने त्यसपछि इन्डिभिजुअल भिआइएफ हेर्ने, कसको ठुलो छ त्यसलाई चाहिँ ड्रप गर्न सकिन्छ। जस्तो अघिको केसमा हाम्रो दुइटै भिआइएफ ठुलो थियो होइन, यो केसमा त दुइटै 84 छ। अब यस्तोमा चाहिँ हामीले तल हेर्ने बित्तिकै थाहा भइसक्छ कि प्रब्लमेटिक कति बढी छ भन्ने। अब 10 भन्दा त धेरै ठुलो छ यो, त्यही भएर दुइटैको भिआइएफ एकदम हाई आएको छ। अब यो त पर्फेक्ट भएको हुनाले दुइटैको सेम आयो होइन, यसैको स्क्वायर भएर सेम आयो, नत्र अरू बेला सेम आउँदैन। कसैको सानो कसैको ठुलो, 10 भन्दा सानो 10 भन्दा ठुलो आउँछ। जसको ठुलो आयो त्यसमा चाहिँ बढी प्रब्लम छ, त्यसैलाई चाहिँ हामीले एड्रेस गर्नतिर लाग्नुपर्छ भन्ने कुरो बुझिन्छ। ल मल्टिकोलिनियरिटीमा मैले यति गरेँ होइन। चेक गर्ने तरिका भनेको रिग्रेसन गरेर ई स्ट्याट भिआइएफ हो, र यदि रिग्रेसनमा देखियो समस्या भने कुनै भेरिएबललाई ड्रप गर्ने, इरिलिभेन्ट भेरिएबल छ भने ड्रप गर्दै हुन्छ, कि त कम्बाइन्ड गर्ने कुनै तरिकाले। र मैले भने जस्तै खुसीको कुरो चाहिँ क्रस सेक्सन डेटामा यो त्यति धेरै देखिँदैन, र क्रस सेक्सन डेटामा देखिने भनेको हिजोको समस्या मात्रै हो। एरर टर्मको भेरिएन्स कन्स्ट्यान्ट नहुने समस्या बढी आउँछ होइन, यो समस्या चाहिँ क्रस सेक्सनमा त्यति धेरै आउँदैन। र यसमा कुनै क्वेसन छ भने हामी एकछिन छलफल गर्छौँ, म त्यसपछि फेरि अर्को इस्यु स्टार्ट गर्छु है त। सो दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलको करिलेसनले थाहा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। एकदम थाहा हुन्छ होइन। जस्तो अघि हामी एस र एस स्क्वायरको बिचमा कोरिलेसन निकालेर हेर्न सक्थ्यौँ होइन। जस्तो एस र एस स्क्वायरको बिचमा हामी कोरिलेसन निकालेर हेर्न सक्थ्यौँ। कोरिलेसन त 0.99 छ, यहाँबाट पनि अनुमान गर्न मिल्छ भने। अर्को चाहिँ हामी अर्को बेला हामीले के गर्यौँ त, यसको अनि एक्सपिरियन्सको हामीहरूले हेर्न सक्छौँ कोरिलेसन। सो यसमा चाहिँ कोरिलेसन 1 को नजिक छैन, तलै छ। 1 को नजिक छैन, एउटाको चाहिँ 0.58 रहेछ, त्यो जस भेरी हाई चाहिँ छैन कुनैमा पनि। सो यसमा चाहिँ छैन भन्ने, यसरी कोरिलेसनबाट पनि थाहा हुन्छ समस्या कतिको छ भनेर। ल अरू कुनै प्रश्न छ भने? टाइम सिरिजको चाहिँ पछि नै सोध्ने कि सर अहिले नै सोधिदिउँ? लास्ट दिनमा आउँछ टाइम सिरिजको चाहिँ। ए हुन्छ सर, पर्सि आउँछ, पर्सि ओके। दिन छलफल गरौँला। किनकि यसमा मैले अहिले गरेर देखाउन सक्दिनँ होइन, यो डेटा क्रस सेक्सन भएको भएर। त्यही भएर छलफल गर्दाखेरि चाहिँ अलिक प्रभावकारी होला। ल अब यसमा कुनै क्वेसन छैन भने म यो डेटा सेट बन्द गर्छु है त। म अब पुरानै डेटा सेटमा जान्छु र हामीहरू अहिलेसम्म चाहिँ हामीले यहाँ के गर्यौँ, दुईवटा काम गऱ्यौँ है अहिलेसम्म। एउटा चाहिँ हामीले
01 भएको भेरिएबललाई चाहिँ कसरी रिग्रेसनमा युज गर्ने इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा भनेर हेऱ्यौँ। त्यसपछि चाहिँ मल्टिकोलिनियरिटीको समस्या कसरी चेक गर्ने भनेर हेऱ्यौँ है त। अब हाम्रो नेक्स्ट इस्यु भनेको चाहिँ के हो भने अब डिपेन्डेन्ट भेरिएबलमा चाहिँ बाइनरी भेरिएबल कसरी युज गर्ने भन्ने चाहिँ हाम्रो नेक्स्ट इस्यु डिपेन्डेन्ट भेरिएबलमा। सो डिपेन्डेन्ट भेरिएबलमा अब हामीले जेन्डरलाई कसरी राख्ने, डिपेन्डेन्ट भेरिएबलमा 01 कोडिङ भएको भेरिएबललाई कसरी राख्ने, त्यसको लागि म यो डेटा सेट बन्द गर्छु र यो डेटा सेटलाई म क्लियर गर्छु र म नयाँ डेटा सेट अर्थात् हाम्रो पुरानै डेटा सेट ओपन गर्छु। पुरानो डेटा सेट भनेको हाम्रो म डु फाइल रन गर्छु सिधै, त्यसले डेटा सेट मैले ओपन गरिराख्नु परेन, आफै गर्छ त्यसले। सो यो अस्तिकै डु फाइल हो प्रोडक्सनको। एकैछिन है त, यसले क्याल्कुलेसन गर्दैछ। अनि ल सो यो डेटा सेटमा हामीहरूले अब एउटा नयाँ काम गर्छौँ कि त्यो नयाँ काम भने के हो भने अब यो हामीले क्रेडिट स्ट्याटस भन्ने एउटा भेरिएबल छ कि यहाँ क्रेडिट स्ट्याटस भन्ने भेरिएबल छ। अब दुई तरिकाले हामी गरौँ है त। एउटा चाहिँ मैले अघिको डमी भेरिएबललाई युज गर्छु इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा। अब हामी यहाँ यस्तो निकाल्न सक्छौँ क्या, रिग्रेसन अघिकै हो है यो कन्सेप्ट नयाँ होइन, रिग्रेसन होइन। अनि प्रोडक्सन अन्डरस्कोर केजी लेबर क्यापिटल, अस्तिसम्म त यस्तो रिग्रेसन निकालेका थियौँ होइन। अब आज हामी यहाँ के तर्क राख्छौँ भने यो प्रोडक्सनलाई लोन लिनु र नलिनुले केही फरक पार्छ कि पार्दैन भनेर यता एउटा नयाँ भेरिएबल राख्छौँ। त्यो भनेको के हो त, क्रेडिट अन्डरस्कोर रिसिप्ट भन्ने भेरिएबल हो। यो अघिकै हो है, अघि हामीले यहाँ जेन्डर भन्ने युज गऱ्यौँ, रुरल अर्बन भन्ने युज गऱ्यौँ होइन। यहाँ चाहिँ क्रेडिट रिसिप्ट भन्ने युज गर्दैछौँ। सो क्रेडिट रिसिप्टमा जसले क्रेडिट पाएको छ त्यसलाई 0 कोडिङ गरिएको छ, जसले चाहिँ पाएको छैन त्यसलाई 1 कोडिङ गरिएको छ कि यसमा चाहिँ उल्टो छ कोडिङ। त मलाई मात्रै थाहा छ, म तपाईँलाई त्यही भएर अहिले यहाँ लेखेर दिँदैछु। इन्टर गरिदिएँ मैले। सो त्यसपछि यसको रिजल्ट आयो। अब रिजल्ट आयो, रिजल्टले हामीलाई के देखायो त भन्दा मैले अघि प्रोबेबिलिटी हेर्ने भनेको थिएँ होइन फर्स्टमा। सो यो प्रोबेबिलिटीमा लेबर र क्यापिटलको कोफिसियन्ट त अस्तिकै तरिकाले व्याख्या गर्ने हो है। एउटा लेबर थप्यो भने उत्पादन 329 केजीले बढ्छ, क्यापिटल 1 रुपियाँले थप्यो भने उत्पादन 0.08 केजीले बढ्छ भनेर व्याख्या गर्ने। अब क्रेडिट रिसिप्टको चाहिँ यहाँ के आयो त समस्या भने यो सिग्निफिकेन्ट आएन। सिग्निफिकेन्ट नआएपछि हामीहरूले भन्न मिलेन कि ऋण लिने र नलिनेमा केही फरक हुन्छ कि हुँदैन भनेर हामीले भन्न मिलेन, किनकि क्रेडिट रिसिप्ट चाहिँ सिग्निफिकेन्ट आएन, किनकि प्रोबेबिलिटी 0.05 भन्दा ठुलो आइदियो। सो यो चाहिँ भयो हाम्रो के त भन्दा जतिखेर हामीले लोन लिएको छ कि छैन भन्ने जानकारीलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गऱ्यौँ। यो चाहिँ अघिको स्टोरी भयो। अब हामी नयाँ स्टोरी क्रिएट गर्छौँ। त्यो स्टोरी भनेको के हो भने अब हामी यो क्रेडिट रिसिप्टलाई चाहिँ हामी डिपेन्डेन्ट भेरिएबल मान्छौँ है। मान्छेले ब्याङ्कबाट कर्जा लिने र नलिने चिज केले डिटरमाइन गर्छ भन्ने क्वेसन सोधिराखेका छौँ। अब चाहिँ हामी है क्रेडिट रिसिप्ट डिपेन्डेन्ट भेरिएबल भन्नुको अर्थ के त, मान्छेले कर्जा लिने कि नलिने भन्ने कुरा केले डिटरमाइन गर्छ। अब हामी केले डिटरमाइन गर्छ भनेर एसम गर्छौँ त मान्छेको उमेरले गर्छ है, उमेरले गर्छ, घरमा कतिजना बस्छन् त्यसले गर्न सक्छ, घरमुली पुरुष हो कि महिला हो त्यसले गर्न सक्छ है। त्यसपछि त्यसको उत्पादन कति छ त्यसले पनि गर्न सक्छ है, प्रोडक्सन अन्डरस्कोर केजीले पनि गर्न सक्छ। यहाँ एउटा मेटिए छ, यो भनेको यसलाई चाहिँ हामीले जेन्डर भन्ने राखेको थियौँ है। सो अब मैले उठाएको क्वेसन चाहिँ बुझ्नुहोस् है त। मैले उठाएको क्वेसन चाहिँ के हो भने
अघिसम्म हामीले के गरिराखेका थियौँ भने 0 1 हुने भेरिएबललाई चाहिँ यता दायाँपट्टि राखिराखेका थियौँ। अब हामीले के गर्यौँ त त्यही 0 1 लिने भेरिएबललाई नै हामीले डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गरिराखेका छौँ अब चाहिँ। र हाम्रो क्वेसन चाहिँ के हो भने क्रेडिट रिसिप्टको भ्यालु 0 र 1 हुन्छ। 0 हुनु भनेको कर्जा लिने हो, 1 भनेको नलिने हो। अब त्यो चिजलाई केले डिटरमाइन गर्छ त त्यो हामी निकाल्न खोजिरहेका छौँ। यसरी डिपेन्डेन्ट भेरिएबलको रूपमा चाहिँ 0 1 भन्ने भेरिएबल युज भयो भने त्यसलाई हामी के भन्छौँ त भन्दा बाइनेरी डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। त्यसको नाम चाहिँ के त बाइनेरी डिपेन्डेन्ट भेरिएबल। बाइनेरी भनेको दुईटा मात्रै डिजिट लिने 0 र 1। कम्प्युटरले बाइनरी नम्बरमा काम गर्छ भन्ने के हो त 0 र 1 मा मात्रै काम गर्छ भनेको। बाइनरी डिपेन्डेन्ट भनेको पनि 0 र 1 मात्रै भ्यालु लिने भेरिएबल चाहिँ डिपेन्डेन्ट भेरिएबलमा आयो भने अब रिग्रेसन कसरी गर्ने त? अब रिग्रेसन कसरी गर्ने त भन्दा एउटा चाहिँ हामी सिम्पल अगाडिको जस्तै रिग्रेसन गर्न सक्छौँ, तर त्यसमा समस्या हुन्छन्। पहिलो चिज हामी के कन्फर्म गरौँ भने यहाँ युज भएका नोमिनल भेरिएबलहरू दुईटा मात्रै क्याटेगोरीका छन् कि छैनन् र 0 1 ले कोड गरेका छ कि छैन त्यो हेरौँ है त। पहिला त्यो कन्फर्म गरौँ। मैले अघि भन्ने छु हैन त्यो कन्फर्म गर्नुपर्छ भनेर। पहिला चाहिँ हामी जेन्डरमा 0 1 मात्रै छ कि छैन त्यो हेरौँ है त। 0 1 जेन्डरमा 0 1 छ कि छैन भनेर कसरी हेर्ने हो त लिस्ट लेबल गरेर हेर्ने हो। लिस्ट लेबल जेन्डर गरेर हेर्ने हो। यसमा हामीले 0 र 1 सरी LABEL हुनुपर्ने के लेखेको छ त है त लिस्ट लेबल जेन्डर सरी उल्टो है सरी लेबल लिस्ट पो हो त कस्तो बिर्सिएछ ल। लेबल लिस्ट जेन्डर 0 र 1 छ हैन। 0 भनेको मेल हो, 1 भनेको फिमेल हो है। 0 र 1 मा कोडिङ छ यो हाम्रो राख्न मिल्यो है। त्यस्तै गरेर लेबल लिस्ट अनि अर्को चाहिँ अब यो क्रेडिट रिसिप्टमा चाहिँ मैले के राखेको छु अब नामै बिर्सिसक्यो। अब हेरौँ है त। यो चाहिँ कमान्ड LABEL स्पेलिङ मिस्टेक भएछ है त। LABEL लिस्ट क्रेडिट रिसिप्ट। अब यसमा के राखेको छ बिर्सिसकेछ। अब म डेटामै हेर्छु है त। डेटामा चाहिँ यहाँ नट टेकन भन्नेमा चाहिँ 1 छ, टेकन भन्नेमा 0 छ सो यो पनि 0 र 1 मै कोड भएको छ। यो भनेको नट टेकनलाई चाहिँ 1 दिएको छ, 1 लाई नट टेकन अनि 0 लाई चाहिँ टेकन अथवा लोन लिने मान्छेलाई 0 नलिनेलाई 1 राखेको छ। जे होस् हामीले के कन्फर्म गर्यौं त भन्दा हामीले युज गर्न चाहेको भेरिएबलमा 0 र 1 मात्रै क्याटेगोरी छ। 1 2 यस्तो संख्या छैन। सबैलाई दुईटा मात्रै क्याटेगोरी छ। 0 1 मा कोडिङ भएको छ भन्ने कन्फर्म गर्यौं। अब हामीहरूले चाहिँ अब रिग्रेसन रन गर्न सक्छौं। क्रेडिट रिसिप्ट हैन। त्यसपछि हामीले सिम्पल गरौँ न धेरै भेरिएबल नभएको एज, हाउसहोल्ड साइज र प्रोडक्सन मात्रै गरे है त। मैले अघि एउटा जेन्डर भन्नेलाई राखिन मैले। अब यहाँ समस्या चाहिँ हाम्रो के हो त भन्दा हामीले डिपेन्डेन्ट भेरिएबललाई 0 1 मा मापन गरेका छौं के 0 1 मा बाइनरी छ। अब यस्तो बेला सिम्पल रिग्रेसन गर्न त्यति धेरै उपयुक्त हुँदैन। किन उपयुक्त हुँदैन त त्यो म तपाईलाई यहाँ गरेर देखाउँछु। मैले यो रिग्रेसन रन गरे है। यो रिग्रेसन रन गर्दाखेरि के आयो आउन चाहिँ, तर यो रिग्रेसनमा आएको अङ्कले किन काम गर्दैनन् त भन्दा किनकि बाइनरी भेरिएबल यदि डिपेन्डेन्टको रूपमा युज भएको छ भने यो सबै अङ्कहरूले चाहिँ प्रोबेबिलिटीमा हुने चेन्ज व्याख्या गर्छन्। प्रोबेबिलिटीको रूपमा व्याख्या गर्छौं अब हामीहरू। जस्तो एज 1 वर्षले वृद्धि भयो भने क्रेडिट पाउने प्रोबेबिलिटी वा क्रेडिट लिने प्रोबेबिलिटी कतिले बढ्छ अथवा घट्छ। हाउसहोल्ड साइज 1 युनिटले बढ्यो भने क्रेडिट पाउने प्रोबेबिलिटी कतिले घट्छ। प्रोडक्सन बढ्यो भने प्रोबेबिलिटी कतिले घट्छ भनेर यसरी व्याख्या गर्छौं। अब हामी यहाँ डिपेन्डेन्ट भेरिएबल 0 1 मा नाप्ने भयो भने कोफिसिएन्टलाई जहिले पनि प्रोबेबिलिटीको रूपमा व्याख्या गर्छौं। तर समस्या के हुन्छ त भन्दा यदि हामीहरूले प्रोबेबिलिटी प्रेडिक्ट गर्यौं भने प्रोबेबिलिटीको भ्यालु कहिलेकाहीँ माइनसमा आइदिन्छ, कहिलेकाहीँ चाहिँ 1 भन्दा ठुलो आइदिन्छ। जस्तो मैले यहाँ प्रोबेबिलिटी प्रेडिक्ट गरे हैन।
प्रोबेबिलिटी प्रेडिक्ट गरेँ र अनि प्रोबेबिलिटीको मैले कति रहेछ भ्यालु भनेर हेर्न खोजेँ कि प्रोबेबिलिटी प्रेडिक्ट गरेर भ्यालु हेर्न खोजेँ भने प्रोबेबिलिटी कति आयो त हेर्नुहोस् हैन म्याक्सिमम 0.67 आयो यो त ठिकै छ तर मिनिमम प्रोबेबिलिटी कति आइदियो त भन्दा माइनसमा आइदियो मिनिमम प्रोबेबिलिटी माइनसमा आइदियो सो यसरी डिपेन्डेन्ट भेरिएबल चाहिँ 0 1 मा नापिएको छ भने हामीहरूले सिम्पल रिग्रेसन रन गर्दाखेरि प्रोबेबिलिटी माइनसमा फोरकास्ट हुने 1 भन्दा ठुलो नम्बर फोरकास्ट हुने सम्भावना रहन्छ त्यही भएर सिम्पल रिग्रेसन यस्तो बेला युज गर्न मिल्दैन अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट त्यो रिग्रेसन रन गर्न मिल्दैन सो म्यानेजमेन्टमा पढ्ने म्यानेजमेन्ट फिल्डतिरको साथीहरूले पनि धेरै गर्नुहुन्छ यस्तो खालको प्रोबेबिलिटीको रिग्रेसन र अरूतिर पनि धेरै युज हुन्छ यो सिम्पल फर्ममा चाहिँ गर्न सकिएन र हाम्रो समस्या के रह्यो त भन्दा यहाँ प्रोबेबिलिटी माइनसमा जाने प्रोबेबिलिटी 1 भन्दा ठुलो हुने त्यस्तो समस्या रह्यो अब त्यो समस्यालाई हामी निराकरण गर्नको लागि यो केसमा हामी सिम्पल रिग्रेसन गर्दैनौँ हामी के गर्छौँ त एउटा लजिट रिग्रेसन भन्ने हुन्छ एउटा लजिट रिग्रेसन भन्ने हुन्छ अर्को चाहिँ प्रबिट रिग्रेसन भन्ने हुन्छ यस्तो खालको रिग्रेसन हामीहरू गर्छौँ यो दुईटा रिग्रेसनले गर्ने चिज के हो भने जुन अघि प्रोबेबिलिटी माइनसमा गयो नि त्यो माइनसमा जानबाट रोकिदिने हो अनि 1 भन्दा ठुलो हुनबाट रोकिदिने हो यसले अब यसले काम कसरी गर्छ त भन्दा अब यसको म्याथमेटिकल एक्सप्लेनेसन चाहिँ धेरै गाह्रो छ त्यही भएर हामी म्याथमेटिकल एक्सप्लेनेसनमा जाँदैनौँ लजिट मोडेल भनेको एउटा नन लिनियर मोडेल हो नन लिनियर मोडेल हो यो नन लिनियर मोडेल चाहिँ एक्सपोनेन्शियल फर्ममा आउँछ तपाईले यसको इक्वेसन चाहियो भने म तपाईलाई देखाउँला तर हामीले त्यतापट्टि गइराख्न पर्ने आवश्यकता छैन दुईटा कुरा मात्रै बुझ्नु पर्ने छ एउटा चाहिँ लजिट मोडेलले प्रोबेबिलिटीलाई नेगेटिभ हुनबाट रोक्छ र 1 भन्दा ठुलो हुनबाट रोक्छ प्रोबेबिलिटीलाई 0 देखि 1 को रेन्जमा मात्रै यसले राख्छ एउटा त्यो बुझ्नु पर्यो भने अर्को के बुझ्नु पर्यो भने यो नन लिनियर मोडल हो नन लिनियर मोडल भनेको चाहिँ हिजो अस्तिको जस्तो इन्डिपेन्डेन्ट भेरिएबलको पावरमा 1 आउँदैन यहाँ चाहिँ e को पावरमा आउँछ इक्वेसन जस्तो तपाईले यसको इक्वेसन हेर्न खोज्नुभयो भने तपाईले आफै पनि गुगल गरेर हेर्न सक्नुहुन्छ हैन जस्तो लजिट रिग्रेसन भनेर तपाईले गुगलमा टाइप गर्नुभयो भने यसको रिग्रेसनको इक्वेसन कस्तो हुन्छ भनेर देख्न सक्नुहुन्छ इमेजेसमा गयो भने एक्सपोनेन्शियल फर्ममा यो युज हुन्छ है त कता लेखेछ अब यहाँ छ ल सो यस्तो एक्सपोनेन्शियल फर्ममा चाहिँ यो इस्टिमेट हुन्छ यस्तो एक्सपोनेन्शियल फर्ममा भएको रिग्रेसन चाहिँ तपाईँ हाम्रो जस्तो सामान्य रिग्रेसनले इस्टिमेट गर्न सक्दैन ओएलएस मेथडले भनौँ न ओएलएस मेथडले इस्टिमेट गर्न सक्दैन यस्तो खालको पावरमा हुने रिग्रेसनलाई यो अब लिनियर रिग्रेसन र लजिस्टिकमा के फरक छ है त यो चित्रले तपाईहरुलाई अलिकता अलि यो चाहिँ कस्तो फर्ममा हुन्छ भन्ने चाहिँ देखाउन सक्छ कता जाँदो रहेछ त एकैछिन है त सो यो चित्रले चाहिँ थोरै देखाउँछ लिनियर रिग्रेसन भयो भने के हुन्छ त y बराबर a + bx यस्तो सिम्पल फर्ममा आउँछ तर त्यसैलाई चाहिँ हामी लजिस्टिक रिग्रेसन गर्न थाल्यौं भने त्यसको इक्वेसनै यति गाह्रो हुन्छ के 1/1 + e को पावर -β0 + x βx1 यस्तो खालको हुन्छ है अब अघि मैले भनेको कुरा पनि यसमा छ है त लिनियर रिग्रेसन गर्यो भने के हुन्छ त यो लाइन चाहिँ 1 भन्दा माथि पनि जान्छ प्रोबेबिलिटी 1 भन्दा ठुलो पनि हुन्छ र 0 भन्दा सानो पनि हुन्छ यो ओरेन्ज कलरको लाइन भन्ने के हो त यहाँ सिम्पल रिग्रेसनको लाइन हो तर लजिस्टिक रिग्रेसन तपाईले युज गर्नुभयो भने के हुन्छ भने यो 0 बाट स्टार्ट भएर 1 मा टुङ्गिन्छ रिग्रेसन लाइन अब रिग्रेसन लाइनै यस्तो कर्भ इस्टिमेट गर्छौं के हामी रिग्रेसन लाइन नै सिधा रेखा नगरेर कर्भ रिग्रेसन लाइन इस्टिमेट गर्छौं सो यस्तो कर्भ इस्टिमेट गर्नको लागि इक्वेसन पनि कर्भको फर्ममा हुने भयो सो यसरी दुईटा कुरो मात्र यहाँबाट लिनु पर्यो एउटा चाहिँ प्रोबेबिलिटीलाई 0 देखि 1 को रेन्जमा बाँधेर राख्छ यसले है अर्को यो चाहिँ सिम्पल फर्ममा हुँदैन एक्सपोनेन्शियल फर्ममा हुन्छ त्यही भएर सिम्पल फर्मुलाले यसमा काम गर्दैन ओएलएस ले यसमा इस्टिमेट गर्न सक्दैन
अब हामी इस्टिमेट केबाट गर्छौँ त भन्दा एउटा म्याक्सिमम लाइक्लिहुड मेथड भन्ने हुन्छ त्यसबाट गर्छौँ। सो त्यसको पनि टेक्निकल डिटेलतिर हामी जाँदैनौँ, खालि यहाँ गर्ने कसरी र इन्टरप्रेट कसरी गर्ने भन्ने मात्रै हाम्रो कन्सर्नको कुरा हो। सो अब हामीहरू कसरी इस्टिमेट गर्ने त, त्यस्तो खालको यस्तो अघि मैले देखाएको जस्तो कर्भ इक्वेसन चाहिँ कसरी इस्टिमेट गर्ने, लजिट रिग्रेसन भनेर भन्छौँ, यसलाई कसरी इस्टिमेट गर्ने त्यता जान्छौँ है त। इस्टिमेट गर्न एकदमै सजिलो छ, कम्प्युटरलाई लजिट भन्ने बित्तिकै उसले सबै काम गरिदिन्छ। अघि चाहिँ आरइजी भन्ने लेख्थ्यौँ, अब के भन्नु पर्यो त, लजिट भन्ने लेख्नु पर्यो ए। सो लजिट भन्ने लेख्ने अनि यसो इस्टिमेट, त्यसपछि डिपेन्डेन्ट भेरिएबलको नाम लेख्ने, त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबलहरूको नाम लेख्ने। सो एक्स्ट्रा लेख्नुपर्ने भनेको आरइजी रेग लेख्ने ठाउँमा एलओजिआइटी लजिट लेखिदिने हो, बाँकी स्टाटाले सबै बुझ्छ ए। यो इन्टर गरेर हामीले हेऱ्यौँ, त्यसपछि यसले के दुनियाँ काम गर्छ र अन्तमा रिजल्ट निकाल्छ ए। अब यो म्याक्सिमम लाइक्लिहुड मेथडबाट इस्टिमेट हुने भए हुनाले यो अघिका जस्ता रिजल्ट आउँदैनन्, यहाँ एनोभा भन्ने आउँदैन, आर स्क्वायर भन्ने आउँदैन, अर्कै आउँछन् यहाँ। यो भने के हो म तपाईँलाई भन्छु। सो यसरी लजिट रिग्रेसन इस्टिमेट गरिसकेपछि है सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्टरप्रेट कसरी गर्ने भन्ने हुन्छ है त। इन्टरप्रेट कसरी गर्ने, अब सिम्पल रिग्रेसनको जस्तो हामी यहाँ यसरी व्याख्या गर्न सक्दैनौँ कि यहाँ सिम्पली यसरी व्याख्या गर्न सक्दैनौँ कि एज 1 वर्षले बढ्यो भने प्रोबेबिलिटी यतिले कम हुन्छ भनेर व्याख्या गर्न सक्दैनौँ हामी ए। हाउस होल्ड साइज 1 वर्षले बढ्यो भने अनि ऋण लिने र नलिने प्रोबेबिलिटी यतिले बढ्छ वा घट्छ भनेर भन्न सक्दैनौँ। सो यो कोएफिसिएन्टहरूको सिम्पल व्याख्या हुँदैन। अब यहाँ प्रोबेबिलिटी पनि हामीले हेर्छौँ होइन, प्रोबेबिलिटी कसको चाहिँ 5% भन्दा सानो छ, कसको ठुलो छ भनेर हेर्छौँ। यहाँ एउटा भेरिएबलको मात्रै प्रोबेबिलिटी 5% भन्दा सानो छ, प्रोडक्सनको मात्रै, बाँकी भेरिएबलहरू सिग्निफिकेन्ट छैनन्। अब व्याख्या कसरी गर्ने त, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरो हुन्छ। सो व्याख्या गर्नको लागि हामीहरू एउटा कन्सेप्ट सिक्छौँ है। त्यो कन्सेप्ट भनेको के हो भने, त्यो कन्सेप्ट भनेको चाहिँ मार्जिनल इफेक्ट भने के हो भन्ने सिक्छौँ है। मार्जिनल इफेक्ट, सरी म एक्सेलमा एउटा तपाईँलाई सानो हिसाब गरेर देखाउँछु है, तपाईँले कति बुझ्नुहुन्छ। एक्सेलको हिसाबबाट चाहिँ तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ होला जस्तो लाग्छ। सो किन यसमा मार्जिनल इफेक्ट चाहिँ सिम्पल तरिकाले निकाल्न सकिँदैन भन्ने चाहिँ तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ एक्सेलको हिसाबबाट। है यहाँ म एक्सेलमा म दुईटा खालको रिग्रेसन इक्वेसनहरू लेख्छु अघि। एउटा खालको रिग्रेसन इक्वेसन चाहिँ सिम्पल छ, y बराबर 10 + 2x भन्ने है। यो हिजो अस्ति हामीले गरेको सिम्पल जस्तो छ है। एउटा अर्को चाहिँ कस्तो छ त, अलि नन लिनियर खालको छ, y = 10 + 2x + 3x², यस्तो खालको छ ए। एउटा रिग्रेसन इक्वेसन यस्तो खालको छ ए। यहाँ चाहिँ तपाईँले यो 2 लाई कसरी व्याख्या गर्नुहुन्छ त भन्दा, x मा 1 एकाइ वृद्धि हुँदाखेरि y मा 2 एकाइ वृद्धि हुन्छ भन्ने देखाउनुहुन्छ। अब तपाईँले यहाँ x र y को मान निकाल्नुहोस् है त, के हुन्छ हेरौँ। x र y को मान निकाल्नुहोस्, यता पनि x र y को मान निकाल्नुहोस् है। y को मान, y को मान यता है। x को मान 0 हुँदाखेरि y को मान कति हुन्छ त, यहाँ y को मान कसरी आउँछ त, 10 + 2 × x को मान ए। अब यसलाई म तल तान्छु होइन, म x को मान चेन्ज गर्दै जान्छु। x को मान 1 भयो भने यहाँ 2 ले वृद्धि भयो, x को मान 1 ले थप्यो भने 2 ले वृद्धि भयो, x को मान 1 ले थपियो फेरि 2 ले वृद्धि भयो, x को मान 1 ले बढाइयो, y को मान 2 ले वृद्धि भयो। सो यहाँ रेट अफ चेन्ज के हुन्छ त, रेट अफ चेन्ज कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट = 2 सँग बराबर छ। अब यता त्यो हुँदैन क्या, रेट अफ चेन्ज यहाँ कन्स्ट्यान्ट हुँदैन। जस्तो तपाईँले x को भ्यालु 0 राख्यो भने y को भ्यालु कसरी आउँछ त, माथि इक्वेसनलाई म यहाँ टाप गर्छु, 10 + 2 × x को भ्यालु + 3 ×
x को भ्यालुको स्क्वायर ए। अब हेर्नुहोस् है त, म अब यो बढाउँदै जान्छु के हुन्छ हेरौँ है त। सो x को भ्यालु 1 ले बढाउँदाखेरि y को भ्यालु कतिले बढ्यो? 5 ले बढ्यो ए। x को भ्यालु फेरि 1 ले बढाउँदाखेरि y को भ्यालु कतिले बढ्यो? कतिले बढ्यो त? यो 26 माइनस 15 11 ले बढ्यो। फेरि x को भ्यालु 1 ले बढाउँदाखेरि 17 ले बढ्यो, फेरि 23 ले बढ्यो, फेरि 29 ले बढ्यो। सो यसबाट हामीले सिक्नुपर्ने एउटा लेसन के हो भने लिनियर रिग्रेसनमा के हुन्छ त, जहिले पनि रेट अफ चेन्ज कन्स्ट्यान्ट हुन्छ। x 1 एकाइले बढ्दाखेरि y कतिले बढ्ने भन्ने कुरा फिक्स हुन्छ भने नन लिनियर रिग्रेसनमा यो ट्रु स्क्वायर हो है, मैले अलि एक्सेलमा टाइप गर्नु जानिनँ, 3x स्क्वायर हो। सो नन लिनियर रिग्रेसन भने के हो त, x को पावरमा 1 भन्दा अरु अङ्क हुने हो। नन लिनियर रिग्रेसनमा चाहिँ x मा 1 एकाइ वृद्धि हुँदाखेरि y मा कति वृद्धि हुने भन्ने कुरा कन्स्ट्यान्ट रहँदैन। त्यही भएर हामी यहाँ चाहिँ x 1 एकाइले बढ्दाखेरि y कतिले बढ्छ भनेर भन्न सक्दैनौँ। त्यसको लागि हामीलाई के चाहिन्छ त, x को ओरिजिनल भ्यालु कति थियो भन्ने चाहिन्छ के। जस्तो x को भ्यालु 2 थियो भने x मा 1 एकाइ बढाउँदाखेरि y मा 17 एकाइले बढ्छ। x को ओरिजिनल भ्यालु 3 थियो भने 3 मा 1 थप्दाखेरि y को भ्यालु चाहिँ 23 ले थपिन्छ। x को भ्यालु 4 थियो भने x मा 1 एकाइ वृद्धि गर्दाखेरि y मा 29 एकाइले वृद्धि हुन्छ भनेर हामीहरू यसरी मात्रै भन्न सक्छौँ। सो सिम्पल टेक वे के हो त भन्दा यतापट्टि जहिले पनि सेम हुन्छ y को परिवर्तन हुने दर, त्यही भएर हामीलाई x को भ्यालु कति भन्ने चाहिँदैन। x को भ्यालु जति भयो नि y 2 ले बढ्छ हैन। यता त्यस्तो हुँदैन, x को भ्यालु कति थियो भन्नेले चाहिँ y को भ्यालु कतिले बढ्छ भन्ने डिटरमाइन हुन्छ। त्यही भएर हामीलाई यहाँ x को भ्यालु यति भएको बेला y को रेट अफ चेन्ज यति हुन्छ भनेर हामीलाई चाहिन्छ। सो अब लजिस्टिक रिग्रेसन पनि के हो त, नन लिनियर रिग्रेसन हो। नन लिनियर रिग्रेसनमा हामीहरूले x को मान कति भन्ने थाहा नपाइकन हामीहरूले रेट अफ चेन्ज व्याख्या गर्न सक्दैनौँ। त्यसको लागि अघि मैले एक्सेलमा जसरी निकाले नि रेट अफ चेन्ज, त्यो रेट अफ चेन्ज निकाल्नको लागि स्टार्टमा एउटा चिज छ, त्यो भनेको MFX भन्ने हो। MFX भनेको चाहिँ अघि मैले जुन रेट अफ चेन्ज निकाले त्यो रेट अफ चेन्ज निकाल्ने एउटा यो ट्रीको फर्मुला हो। सो MFX तपाईले टाइप गरिदिने हो भने अनि यसले चाहिँ रेट अफ चेन्ज निकाल्छ। यहाँ dy/dx निकाल्यो नि त हैन। dy/dx भनेकै के हो त, रेट अफ चेन्ज हो। यसलाई चाहिँ मार्जिनल इफेक्ट भनेर भनिन्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि। यसलाई डाइरेक्ट व्याख्या गर्न मिल्दैन। डाइरेक्ट व्याख्या गर्न मिल्दैन। किन व्याख्या गर्न मिल्दैन त भन्दा मैले अघि उदाहरणमा देखाएँ कि y मा हुने चेन्ज चाहिँ x को भ्यालु कति थियो भन्नेमा डिपेन्ड गर्छ। त्यसो भएको हुनाले स्टाटाले के गर्छ त भन्दा यो MFX चाहिँ यो एज को मिन भ्यालुमा 1 युनिट वृद्धि हुँदाखेरि के हुन्छ भनेर निकाल्छ के। मिन भ्यालुमा है, मिन भ्यालु जति छ नि एज को मिन भ्यालुमा 1 एकाइ वृद्धि हुँदाखेरि कतिले वृद्धि हुन्छ त प्रोबेबिलिटी भन्ने निकाल्छ। हाउसहोल्ड साइज को मिन भ्यालुमा 1 एकाइ थप हुँदाखेरि प्रोबेबिलिटी अफ गेटिङ क्रेडिट कतिले घट्छ। त्यस्तै उत्पादनको मिन भ्यालुमा चाहिँ 1 केजी थप हुँदाखेरि 1 केजी वृद्धि हुँदाखेरि क्रेडिट रिसिप्ट पाउने प्रोबेबिलिटी कतिले घट्छ भनेर भन्छ। फेरि पनि यहाँ हामी प्रोबेबिलिटी नै हेर्छौँ हैन। दुईटाको प्रोबेबिलिटी 5% भन्दा ठुलो छ, यो दुईटाको व्याख्या गरिराख्नु परेन। यसको मात्रै व्याख्या गर्नु पर्यो जसले चाहिँ अलिकति अनौठो रिजल्ट हामीलाई देखाइराखेको छ। अब प्रोडक्सन बढ्ने हो भने प्रोबेबिलिटी अफ गेटिङ क्रेडिट चाहिँ पाउनुस् है त। यहाँ हाम्रो क्रेडिटलाई कसरी कोडिङ गरेको छ त्यसले डिटरमाइन गर्छ है। क्रेडिट उल्टो कोडिङ भएको छ। उल्टो कोडिङ भएपछि त अब यसलाई हामीले म भोलि चाहिँ उल्टो कोडिङ गरेर देखाउँछु है। हाम्रो क्रेडिट पाउनेलाई चाहिँ 0 राखेको छ, नपाउनेलाई चाहिँ 1 राखेको छ। सो यसको व्याख्या चाहिँ यसरी हुने भयो है। इफ प्रोडक्सन increases by 1 kg, 1 kg probability of not getting credit decreases by
कति पर्सेन्ट त भन्दा यसलाई पर्सेन्टमा लेख्न सक्छौँ हामी 100 ले गुणा गरेर। यो त एकदमै सानो छ, 100 ले गुणा गरे पनि उही हुने हो कुरो। कति चाहिँ अगाडि सर्ने भयो त भन्दा 2टा 0 घट्ने भयो, 0.002%। है यो हाम्रो डेटामा एउटा समस्या के भयो भने हामीले चाहिँ क्रेडिट पाउनेलाई चाहिँ 0 राखेका छौँ, नपाउनेलाई 1 राखेका छौँ। त्यही भएर यहाँ व्याख्या गर्दाखेरि 1 को चाहिँ हो कि प्रोबेबिलिटी जहिले पनि आउने। हामीले नपाउनेलाई 1 मानेपछि त यहाँ व्याख्या गर्दाखेरि पनि क्रेडिट नपाउने सम्भावना चाहिँ यतिले घट्छ उत्पादन बढ्दै जाँदाखेरि भनेर व्याख्या गर्नुपर्ने भयो। सो यसरी अब म यसलाई भोलि पनि रिपिट गर्छु होइन, यो अलिकति अप्ठ्यारो कन्सेप्ट पनि हो। त्यसो भएको हुनाले आजको लागि चाहिँ यसमा हामीले के मात्रै लैजाउँ अलिकति दिमागमा राखेर भने हामीले डिपेन्डेन्ट भेरिएबलमा 0 1 भएको भेरिएबलहरू युज गर्न सक्छौँ। त्यतिखेर सिम्पल रिग्रेसनले चाहिँ ह्यान्डल गर्न सक्दैन। हामीहरू लजिट र प्रोबिट रिग्रेसन त्यतिखेर गर्छौँ। तर लजिट र प्रोबिट रिग्रेसन गर्दाखेरिको बेफाइदा चाहिँ के हो भने कोफिसियन्टहरूलाई सजिलैसँग व्याख्या गर्न सकिँदैन। त्यस्तो बेला हामीहरू यो मार्जिनल कोफिसियन्ट निकाल्छौँ, मार्जिनल इफेक्ट निकाल्छौँ र त्यो मार्जिनल इफेक्टलाई मात्रै व्याख्या गर्न सकिन्छ। बाँकी कुरा चाहिँ प्रोबेबिलिटी हेर्ने होइन, आर स्क्वायरको इन्डिकेसनको कुरा उस्तै हुन्छ। यसलाई हामीहरू भोलि थोरै एलाबोरेट गर्छौँ। सो यसमा चाहिँ भोलि पनि छलफल गरौँला। तर आज चाहिँ यसमा केही सिम्पल क्वेसन छ भने हामीहरू छोटो छलफल गर्छौँ र यो भोलि फेरि रिपिट हुन्छ। यसको बारेमा धेरै चिन्ता चाहिँ नलिनुहोस् आज। सर त्यो लगआउट रेसियोबाट व्याख्या गर्ने भोलि सिकाउनुहुन्छ सरले? अड्स रेसियो चाहिँ लजिट मोडेलमा मात्रै निकाल्न मिल्छ होइन। हजुर, अड्स रेसियो लजिट मोडेलमा निकालेर देखाउँछु र त्यसको बारेमा व्याख्या गर्छु। प्रोबिट मोडेलमा चाहिँ अड्स रेसियो भन्ने हुँदैन। सो हजुर, रेसियो आउँछ, मार्जिनल इफेक्ट आउँछ, दुईटैमा। मार्जिनल इफेक्ट चाहिँ दुईटैमा हुन्छ लजिट र प्रोबिटमा, भने अड्स रेसियो लजिट मोडेलमा मात्रै हुन्छ। त्यसपछि हामीहरू यो प्रोबेबिलिटीको प्रिडिक्सन कसरी गर्ने भन्ने कुरा पनि सिक्छौँ होइन, त्यो भोलि आउँछ। हुन्छ सर। हजुर। ल अब यो आजको पछिल्लो चाहिँ धेरैलाई गाह्रो पनि लाग्यो होला होइन, यो तर त्यस्तो गाह्रो मान्नु पर्दैन। यहाँ सिम्पली चाहिँ हामीहरूले यो सबै फिल्ड म्यानेजमेन्ट फिल्डतिरकोले अलिक बढी युज गर्छन् यो चाहिँ लजिट मोडलहरू होइन। मैले अलिक बढी युज गरेको देख्छु। जता पनि युज गर्न मिल्छ। जस्तो हामीहरू चाहिँ अब ब्याङ्क एकाउन्ट खोल्ने कि नखोल्ने भन्ने निर्णय केले डिटरमाइन गर्छ भन्नेमा चाहिँ गर्न सक्छौँ। अब सामान्य सोसल साइन्स सोसियल स्टडिज पढ्नेहरूले चाहिँ अब मान्छेले हायर एजुकेसन लिनु र नलिनुलाई केले डिटरमाइन गर्छ भन्ने फ्याक्टरहरूको बारेमा अध्ययन गर्न सक्नुहुन्छ होइन। यस्तै अब इभन अब प्योरली फिजिकल साइन्सतिरको, हेल्थ साइन्सतिर, मेडिकल साइन्सतिरको मान्छेहरूले पनि अब कुनै पनि रोगबाट सङ्क्रमित हुनुमा चाहिँ कसले चाहिँ बढी भूमिका खेल्दो रहेछ भन्ने त्यस्तो खालको प्रोबेबिलिटी प्रिडिक्सनहरू यसबाट गर्न सकिन्छ। अब आफ्नै घर बनाउने कि भाडामा बस्ने भन्ने डिसिजनलाई केले प्रभाव पार्छ होइन। यस्तो क्वेसनहरूको समाधान चाहिँ हामी लजिट प्रोबिट मोडलबाट गर्न सक्छौँ। सो यसमा चाहिँ हामी भोलि अझै काम गर्छौँ होइन। यो चाहिँ यसको म्याथमेटिक्समा गयो भने त कम्प्लेक्स छ पक्कै पनि। तर यसको म सजिलो तरिकाले बुझाउँछु ताकि एउटा आफ्नो डेटामा चाहिँ तपाईँले गरेर इन्टरप्रिटेसन चाहिँ प्रोबेबिलिटीमा गर्नुपर्ने भएको भएर थोरै अप्ठ्यारो लाग्छ सुरुमा, तर पछि बानी पर्छ। कुनै क्वेसन छ भने हामी छोटो छलफल गर्छौँ।